नमस्कार, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। म सदाझैँ प्रत्येक शनिबार बेलुका पर्थको 8 बजे, नेपालको समयअनुसार पौने 6 बजे र न्युयोर्कको समयअनुसार बिहानको 8 बजे सदाझैँ मेरा केही पाहुनाहरूसहित डायस्पोरा लिटरेचरको पेजबाट, इनेप्लिज.com अमेरिकाको पेजबाट र asnepalnews.com सिडनी बेस भएको एउटा पत्रिकाको पेजबाट आउने क्रममा आज पनि अलिकति फरक प्रसङ्ग र फरक विषयवस्तु का बारेमा केही बहस गर्नका लागि उपस्थित भएको छु र मसँग 3 जना मेरा पाहुनाहरू हुनुहुन्छ। यो कोभिड-19 को समयमा साहित्यका कुराहरू गरिरहँदाखेरि साहित्यको एउटा पाटो आज भने डायस्पोरा भन्ने शब्द हामीले सुनिरहेको र अलिक नेपालीमा पनि अलिक बढी चलेको शब्द डायस्पोराको बारेमा कुरा गर्नेछौँ। यो डायस्पोरा आफैमा कति यो नेपाली साहित्यलाई कत्रो नेपाली साहित्य बोकेर बसेको छ र हामी यसमै पनि अझै विभिन्न पक्षबाट हेर्दाखेरि कता कता विभिन्न व्यक्तित्वहरूले फरक फरक कुराहरू गरिरहेको पाउँदाखेरि यसको आयतन के हो नेपाली साहित्यमा, यी यावत कुराहरू गर्दै 1 घण्टाको समय व्यतीत गर्नेछौँ। अब भने म मेरा पाहुनाहरूतर्फ जान्छु। मसँग डाक्टर रामजित तिमिल सिन्हा हुनुहुन्छ। उहाँ नेपालबाट, उहाँले यही क्षेत्रमा पिएचडी गर्नुभएको छ। उहाँ नेपालको इटरीबाट म यहाँ हुनुहुन्छ र उहाँलाई म यहाँ निम्ता र स्वागत गर्छु। रामजी सर, कार्यक्रममा स्वागत छ। यसै गरी मसँग महेश पौडेल हुनुहुन्छ। महेश पौडेल अंग्रेजी साहित्यको विद्यार्थी हुँदै अहिले अंग्रेजी विषयमा टियुमा प्राध्यापन गर्नुहुन्छ र डायस्पोराको बारेमा र विभिन्न साहित्यिक विभिन्न विधाहरूको बारेमा निकै गहिरो अध्ययन र प्रभाव उहाँमा छ भन्ने मलाई लाग्छ र उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। महेश सर नमस्कार। नमस्कार गणेशजी र श्रोताहरू दर्शकहरूमा नमस्कार। यसै गरी मसँग प्रकाश सुवेदी हुनुहुन्छ। उहाँ अस्ट्रेलियाको मेलबर्नमा बस्नुहुन्छ र उहाँ पनि अंग्रेजीको विद्यार्थी हुनुहुन्छ मैले बुझेसम्म र डायस्पोराको क्षेत्रमा उहाँको भनाइ र उहाँको सिद्धान्त र अन्य पक्षबाट उहाँका विचारहरू पनि हामी सुन्नेछौँ। प्रकाश सर, कार्यक्रममा स्वागत छ। धन्यवाद गणेशजी। सबै मित्रहरू अनि हामीलाई हेर्नुहुने सबैजनालाई पनि नमस्कार। हामी यो धेरै महिनादेखि म पनि यो यिनै विभिन्न पक्षहरूसँग कुरा गर्दै आइरहेको छु र यहाँहरू मेरा 3 जना आजका मेरा पाहुनाहरूलाई म विशेष रूपमा स्वागत गर्दै र हामीलाई हेरेर बसिरहने श्रोताहरूसँग पनि बीचमा केही क्वेसनहरू केही प्रश्नहरू भए यी 3 जनै विद्वत वर्गसँग उहाँहरूबाट हामी ती प्रश्नहरूको उत्तर लिने प्रयास गर्नेछौँ। किनभने डायस्पोरा शब्द मैले पनि पटक पटक प्रयोग गरेको छु, तर म आफै पनि यसमा धेरै मात्रामा म यसलाई बुझ्ने क्रममै छु, तर म आफै पनि मसँग पनि केही यसका क्वेसनहरू छन्, अन्यलमा म पनि छु। त्यही भएर मैले यी 3 जना विद्वत वर्गलाई मैले आज लिएको छु। अब म प्रकाशजीबाट सुरु गर्छु। प्रकाश सर, डायस्पोरा भन्छौँ, यहाँ पनि अहिले हाम्रो नेपालीको चाहिँ नेपाली डायस्पोरामै बस्नु भएको छ। सुरु गरौँ यहाँसँग कुनै त्यो डायस्पोरा क्षेत्रमा यो कविता चाहिँ डायस्पोरा हो भनेर लेखेको त्यस्तै यहाँसँग कुनै कविता छ? मैले तपाईलाई त भनेको थिइनँ, त्यस्तो केही छ? तपाईलाई लाग्छ यो चाहिँ मैले डायस्पोरा कविता लेखेको हुँ भन्ने? धन्यवाद गणेशजी। म खासमा डायस्पोराको अध्येता अथवा अनुसन्धानकर्ता होइन। रामजी सरले इभन महेश सरले अझै बढी यसमा प्रकाश पार्नु होला। म चाहिँ आज लेम्यान र एउटा भनौँ न पाठकको हिसाबले यहाँ मेरो आफ्नो धारणाहरू राख्दैछु। कविता भन्नुभयो गणेशले, ठ्याक्कै कविता मलाई अब याद चाहिँ छैन अहिले यतिखेर। मैले एउटा छोटो माइक्रो फिक्सन लेखेको थिएँ। त्यो माइक्रो फिक्सन को भनौँ न छोटकरीमा त्यसको थिम चाहिँ नि के थियो भने म यहाँ मेलबर्न आएँ अनि नेपालको साथीहरूले मलाई सोधे
मेलबोर्न कस्तो छ त भनेर। अनि मैले चाहिँ नि उनीहरूलाई के जवाफ दिएँ भने अरू सबै त ठिकै छ, तर म लुगा किन्न जाँदाखेरि नेपालमा चाहिँ लार्ज किन्थेँ, यहाँ चाहिँ नि स्मल किन्छु भनेर, त्यो कथा त्यति नै हो। हजुर त्यहाँनिर मैले भन्न खोजेको चाहिँ नि के थियो त्यति बेला मलाई आएको सोच चाहिँ नि, अब एउटा त लिटरल्ली नै पनि अब यहाँ भनौँ न ककेसियन मान्छेहरूको लागि बनाएको लुगा लार्ज साइज मलाई मिल्दैन, मलाई स्मल नै मिल्छ। तर एज एन इमिग्रेन्ट भनौँ न, अब म त स्टुडेन्ट पढ्नको लागि आएको, तर म जस्ता मान्छेहरू भनौँ, हजुर हामी त एउटा स्टेटस बनाएर भनौँ न एक खालको प्रिभिलेज लिएर बसेका हुन्छौँ, तर त्यो लोकेसन छोडेर यहाँ आउन साथ हामी त्यो लार्ज साइजबाट स्मल साइजमा झर्दा रहेछौँ है। अहिलेलाई एउटा सानो उदाहरण चाहिँ यही राखौँ। त्यो भनेपछि त्यो विभिन्न मैले पनि केही अध्ययनहरूमा हेर्दाखेरि ती साना साना समुदायहरू आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा पुगेर बसेको हुन्छ। हुन त त्यो 6औं शताब्दीमा डायस्पोराको अर्थ त्यतिखेर कुनै एउटा समुदाय, यहुदी समुदाय कहीँबाट कहीँ डिस्प्लेस भएको थियो र त्यो चाहिँ भ्यूहरू छरिएको जस्तो एउटा के उदाहरण पनि दिएको थियो, कता पाइन्छ त्यस्तो। उहाँले भने जस्तो, प्रकाशजीले भने जस्तो सर यो के यस्तै हो, त्यो एउटा ठुलो साइजबाट सानो साइजमा घट्नु, एउटा समुदाय ठुलो समुदायमा बसिरहेको केही एउटा पार्ट चाहिँ समुदाय चाहिँ अर्को ठाउँमा गएर बस्दाखेरि अवश्य नै सानो हुन्छ। यस्तै कस्तो हो यो डायस्पोरा भन्ने शब्द? वास्तवमा प्रकाशजीले एउटा रूपक अलङ्कार, एउटा मेटाफर प्रयोग गर्नुभएको हो मैले बुझेसम्म। उहाँले डायस्पोराको सैद्धान्तिक पक्षलाई परिभाषित गर्ने कोसिस गर्नुभएको होइन कि एउटा अनुभव के भने एउटा कल्चरल स्पेसबाट हामी एउटा कल्चरल स्पेसमा बाँच्दाखेरि त्यसका आफ्नै मूल्य मान्यताहरू हुन्छन् हैन। त्यो मूल्य मान्यताले हाम्रो वर्ल्ड भ्यू सेभ गरेको हुन्छ, हाम्रो बानी सेभ गरेको हुन्छ, हाम्रो टेस्ट सेभ गरेको हुन्छ, हाम्रो भाषा, हाम्रो सपना विपना टेस्ट गरेको हुन्छ। जस्तो कि नेपालमा बस्दा प्रकाशजीको पनि मेरो पनि अथवा गणेशजीको पनि एक खालको जीवन व्यवहार, हाम्रो अनुभव चाहिँ यहाँका मूल्य मान्यताले सेभ गर्यो भनौँ न, यहाँको कल्चरल स्पेस सेभ गर्यो। जब प्रकाशजी मेलबोर्न जानुभयो, अब मेलबोर्नमा चाहिँ जस्तो त्यहाँको भनौँ न, त्यहाँको एउटा कस्मोपोलिटन समाज, त्यहाँका मान्छेको साइज, उनीहरूको चाहिँ आफ्नै जिउलाई हेर्ने दृष्टिकोण होइन, जिउ पनि एउटा टेक्स्ट हो भने त्यो जिउलाई हेर्ने दृष्टिकोण र ती मान्यताहरूको बिचमा उहाँ पुग्नुभयो भनेपछि यो के हो भन्दाखेरि कन्फ्लिक्ट हो क्या, यो कल्चरहरूको बिचको कन्फ्लिक्ट। कि नेपाली कल्चरबाट उखेलिएको एउटा मान्छे मेलबोर्नको कल्चरमा जाँदाखेरि त्यो कल्चर्सहरूको बिचमा जो ग्याप हुन्छ नि, जो एउटा मिनिमल स्पेस, त्यो एउटा कन्फ्लिक्ट जोन अथवा ग्याप, त्यो गेपमा प्रकाशजीले पाउँदाखेरि त्यो यतिसम्म प्रीति गरी गरी न यता भए न उता भएको त्यो चेन्जलाई, त्यो क्लेफ्ट हुनुको, एउटा त्यो बिवाइल्डर्ड हुनुको होइन, एउटा चाहिँ एउटा यो टेबलको सर्भिसमा हिँडिरहेको कमिलो एकैचोटि त्यो एउटा किनारमा पुग्यो भने पछाडि फर्क्यौँ कि अगाडि जाउँ कि मेरो स्पेस कहाँ हो भनेर थाहा नपाउनुको त्यो इन बिट्विननेसको एउटा रूपक अलङ्कार प्रकाश सरले प्रस्तुत गर्नुभएको भन्ने मैले बुझेको छु। यसबाट जस्तो डायस्पोराको डेफिनेसन भन्दा पनि एउटा स्वभाव चाहिँ थाहा हुन्छ। डायस्पोराहरू इन बिट्विन, कल्चरको इन बिट्विनमा बाँचेका हुन्छन् र फुल्ली यताको जस्तो नेपालमा ठुलो किन्नुको अनुभूतिलाई त्याग्न पनि सकेका हुँदैनन् र मेलबोर्नमा सानो किन्नुपर्ने बाध्यतालाई फुल्ली स्वीकार गरेका पनि हुँदैनन् र यो क्लेफ्टनेसमा उनीहरूको चेतना हुर्केको हुन्छ। यो डायस्पोरा हुनुको एउटा परिचायक एउटा चाहिँ स्वभाव हो। एउटा त्यसो भए यो डायस्पोरा हुँदाखेरि आफ्नो कल्चर, आफ्नो त्यो कल्चरमा बसिरहेको मान्छे अर्को ठाउँमा जाने बित्तिकै कल्चरल डिफरेन्सेस भयो त्यहाँ र त्यसमा फिट हुन ठ्याक्कै फिट हुन सकिएन। त्यो करिब सकिँदैन नै, कहिले पनि सकिँदैन। हेर्नुहोस्, त्यो कुनै पनि डायस्पोरा चाहिँ 100% एसिमिलेसन भन्ने कुरा त्यो हुँदैन। त्यो 100% एसिमिलेसन भएर जानु भनेको चाहिँ त पुरै विलय भएर जानु हो। पुरै विलय भइसकेपछि त त्यो डायस्पोरा हुनुको एउटा त नैसर्गिक चाहिँ डेफिनेसन भित्रै पर्दैन नि। डायस्पोरा हुनु भनेको अलिकति नेपाल पनि पचाइराख्नु हो। त्यो जति शताब्दी बिते पनि एउटा कुनामा, हृदयको कुनामा अथवा मस्तिष्कको कुनामा एउटा नेपाल पनि बचाइरहनु र अस्ट्रेलिया पनि भइरहनुले चाहिँ तपाईँलाई डायस्पोरा बनाउँछ। त्यो फुल कम्प्लिट एसिमिलेसन मलाई हुन्छ जस्तो लाग्दैन डायस्पोराको हकमा। एकदमै। रामजी सर, अब यो महेश सरले भनिरहे जस्तो
तपाईँ आफैले यही क्षेत्रमा पिएचडी पनि गर्नुभएको छ डायस्पोराकै। तपाईँ सायद नेपालमा पहिलो डायस्पोराको क्षेत्रमा पिएचडी गर्ने तपाईँ नै हो कि जस्तो लाग्छ, कि मैले गलत भनिनँ भने? है होइन रामजी सर? हो। अब यो डायस्पोरा उहाँले जसरी प्रकाशजीले एउटा उदाहरण दिनुभयो, त्यसमा महेशजीको भनाइ साँच्चै नै कल्चरली त्यही हुन्छ। तर डायस्पोरा हुनको लागि तिक्रै क्राइटेरियाहरू छन् नि। क्राइटेरियाहरूमा चाहिँ योबाट यस्तो हुनुपर्ने, सिमाना छोड्नुपर्ने, के हुनुपर्ने, यो साँच्चै नै पुरानो एउटा चाहिँ त्यो एउटा सिद्धान्त हो क्या? र यो अहिले पनि त्यो 6औं शताब्दीदेखिको सिद्धान्त अहिले पनि त्यही सिद्धान्त अन्तर्गतै बसिरहेको छ यो डायस्पोरा भन्ने शब्द? धन्यवाद गणेशजी, तपाईँले एकदम सही कुरा उठाउनुभयो। महेशजीले र प्रकाशजीले जुन कुरा उठाउनुभयो त्यो एकदम डायस्पोराका क्वालिटीभित्र पर्छन्। तर प्रकाशजीले जुन कविता, जुन कथा फिक्सन सुनाउनु भयो, त्यो चाहिँ डायस्पोरा हुन पनि सक्छ र नहुन पनि सक्छ। नहुन किन पनि सक्छ भने त्यस्तो क्वालिटी, त्यस्तो गुण चाहिँ होइन सधैँ गएर अर्को देशमा नबस्ने, एकपटक अध्ययनको लागि मेलबर्न पुग्ने र त्यहाँबाट फर्किने मान्छेहरूमा पनि त्यहाँबाट त्यो फिलिङ आउँछ। त्यस कारणले गर्दा त्यो चाहिँ डायस्पोराकै फिलिङ हो भनेर प्रमाणित गर्नको लागि, इस्टाब्लिस गर्नको लागि चाहिँ त्योसँग अरू क्वालिटी जोडेर आउनुपर्छ है, पहिलो कुरा। म त्यो प्रकाशजीले भन्नुभएको कुरा चाहिँ एकदम प्रवासी फिलिङ हो, जसलाई हामी अहिले ट्रान्सनेसनल भन्छौँ। त्यो ट्रान्सनेसनल फिलिङ हो। कुनै पनि मान्छे आफ्नो कल्चर छोडेर, आफ्नो देश छोडेर अर्को ठाउँमा पुगेपछि उसलाई त्यहाँको कल्चरसँग भेट हुँदा, त्यहाँको डिफ्रेन्ससँग आफूलाई साक्षात्कार गर्दा आउने फिलिङ हो त्यो, र त्यो चाहिँ कमन प्रवासी फिलिङ हो। त्यस कारणले गर्दा डायस्पोरामा पनि यो फिलिङ हुन्छ है। फेरि पनि र तपाईँको प्रश्नसँग म के जोडिएँ भने अब डायस्पोरा हुन देशै छोड्नुपर्ने अथवा पहिले नै जानुपर्ने, यो कहिलेको कुरा भन्ने जुन सवाल आयो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने के कुरा छ भने हामीले अहिले पनि यहुदीहरूलाई उदाहरण दिने भनेको चाहिँ संसारको सबैभन्दा ठुलो डायस्पोरा भनेको लामो समयसम्म यो र जसलाई प्रोटोटिपिकल भन्छौँ, जसलाई हेरेर अरू डायस्पोराको व्याख्या गर्न सकियोस् होइन, त्यसको लागि मात्रै त्यो यहुदीहरूलाई प्रयोग गर्ने गरिएको हो अहिलेसम्म। र यहुदीहरूकै कुरालाई हेर्दा पनि हामीले जसरी व्याख्या गरिरहेका छौँ, त्यो व्याख्यामा केही कुराहरू थप्नुपर्ने देखिन्छ। विद्वानहरूले हामीले बुझेको भन्दा यहुदीहरूको जीवनमा केही फरक कुरा छ भन्ने कुरा व्याख्या गर्नुभएकै छ। त्यसैले गर्दा यो डायस्पोराको तपाईँले अहिले भने जस्तो क्वालिटीको कुरा गर्दाखेरि बेसिक्स के हो भने प्रकाशजी जस्तो मान्छे जो नेपाल छोडेर मेलबर्न जानुभएको छ, तपाईँ जस्तो मान्छे जो नेपाल छोडेर अस्ट्रेलियामा पर्थमा हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ यहाँबाट अस्ट्रेलिया पुगिरहँदाखेरि तपाईँ डायस्पोरा भएर पुग्ने होइन, तपाईँ त्यहाँ नै प्रवासी भएर पुग्ने हो, तपाईँ ट्रान्सनेसनल भएर पुग्ने हो। अब तपाईँ त्यहाँ पुगेर तपाईँ के गर्नुहुन्छ, कसरी रहनुहुन्छ, देशसँग सम्बन्ध कस्तो कायम गर्नुहुन्छ होइन, र त्यो सम्बन्धको फिलिङ तपाईँ साहित्यमा कसरी ल्याउँछ भन्ने कुराले मात्रै तपाईँ डायस्पोरा नै भइसक्नु भयो कि तपाईँ चाहिँ त्यो अन्य खालको मोबाइल ट्रान्सनेसनल होइन अथवा अन्य प्रवासीहरूको कोटिया पढ्नुहुन्छ भन्ने कुरा चाहिँ अलिक डिटेलमा गएर हेर्नुपर्छ। यो कुरा चाहिँ तपाईँले भने जस्तो पहिलाको कुरा होइन, यो चाहिँ अहिलेको कुरा हो। मैले जुन कुरा भनिरहेको छु अहिले, त्यो चाहिँ कस्तो हो भने यहुदीहरूलाई लिएर डायस्पोराको व्याख्या गर्ने चलन हाम्रो 1990सम्म एकदम चलेको थियो। विशेष गरी 1960देखि 1990सम्मको त्यो व्याख्यामा उनीहरूलाई मात्रै लिएर व्याख्या गर्ने गरियो। तर 1990 भन्दा पछि आइसकेपछि चाहिँ जब संसारमा एउटा प्रवासनको ठुलो माहौल बढ्यो, संसारभरि मान्छेहरू कुनै देशको मान्छे जहाँ पनि पुग्न सक्ने स्थिति खडा भयो, त्यसपछि चाहिँ के भनिन्छ भने 1990s वाज द ट्रान्सनेसनल मुभमेन्ट इन ह्युमन हिस्ट्री भनिन्छ क्या। त्यो चाहिँ प्रवासी क्षण, मान्छेको इतिहासको प्रवासी क्षण भनेर मानिन्छ। त्यो प्रवासी क्षणले जब मान्छेलाई आफ्नो देशभन्दा बाहिर पुर्यायो, टाढा टाढा पुर्यायो होइन, उनीहरूलाई देश फर्किन सक्ने नसक्ने समस्याहरूमा जब राख्यो, हो त्यसपछि चाहिँ के हुन्छ भने सबै देश छोड्नेहरू डायस्पोरा हुन् त भन्ने प्रश्न उठ्छ। र यसमा एक बेला त यस्तोसम्म बहस उठ्यो कि सबैले सबैलाई डायस्पोरा भनिदिने भनेपछि चाहिँ डायस्पोरा आफै चाहिँ डायस्पोरामा पुगिसक्यो अथवा डायस्पोरा भन्ने अवधारणा नै होइन त्यो डायस्पोरा भन्दा पर पुग्यो भन्ने बहस पनि 2005सम्म आउँदा उठिसकेको थियो। त्यस कारणले गर्दा ती विविध अवधारणाहरूलाई संश्लेषण गर्दै आएपछि 2010तिर आइपुगेपछि चाहिँ यो विश्व डायस्पोरा विमर्शमा एउटा निश्चित खालको अवधारणा विकास भएको छ। त्यो चाहिँ 1990 देखि 2010सम्म यो 20 वर्षको अवधारणा हामीले हेऱ्यौँ भने त्यो बेलाको विकास क्रममा विलियम सफ्रानदेखि लिएर खाजिक तोलोयान हुँदै होइन, रबिन कोहेन हुँदै 2009 स्टिभन भेट्रोभेक हुँदै
2010 मा जेनाइन र हिन्डेनसम्म आइपुग्दाखेरि चाहिँ के देखिन्छ भने अब चाहिँ डायस्पोरालाई यसरी हेर्ने भन्ने एउटा दृष्टिकोण बनेको छ गणेशजी होइन। र त्यो दृष्टिकोण अन्तर्गत देश छोडेर हिँड्ने मान्छेहरूलाई विभिन्न क्याटेगोरीमा बाँड्ने क्रममा एउटा क्याटेगोरी जो चाहिँ विदेशमा गएर देशभन्दा बाहिर गएर स्थायी रूपमा बसोबास गर्छ, समाज बनाउँछ हो, तिनीहरूलाई डायस्पोरा भन्नुपर्ने यो चाहिँ पहिलेको होइन, सबभन्दा पछिको विकसित अवधारणा हो डायस्पोराको। गणेशजी थ्याङ्क यू रामजी सर। महेश सर, उहाँ रामजी सरले भने जस्तो अब यो डायस्पोराको कन्सेप्ट पनि पुरानो भन्दा अहिले फरक तरिकाले आइरहेको छ। उहाँले भन्नुभयो 2010बाट अलिकति यसको कन्सेप्ट फरक भएर चाहिँ यसको परिभाषित भयो। अब चाहिँ डिस्प्लेस हुनुभन्दा पनि नयाँ ठाउँमा गएर नयाँ कम्युनिटीको सिर्जना गर्ने भन्ने खालको कुरा यही होइन त रामजी सरले भन्नुभएको? यसमा एउटा चाहिँ हामी धेरै केयरफुल हुनुपर्ने अवस्था के छ भने रामजी सरले केही कुरा पछिल्लो राउन्डमा थप्नु नै हुन्छ जस्तो मलाई लाग्दछ। कि थप्नु भएन भने चाहिँ आरोप के लाग्छ भने त्यसो भए सबै माइग्रेन्ट पनि डायस्पोरा भए उसो भए होइन। जस्तो सबै इमिग्रेन्टहरू डायस्पोरा भए, सबै चाहिँ नेचुरलाइज सिटिजन्सहरू अर्को भूगोलबाट अमेरिका अस्ट्रेलिया आएर बसे नेचुरलाइज गरे ती सबै डायस्पोरा भए। त्यसो भए हामीलाई इमिग्रेन्ट भन्नु र डायस्पोरा भन्नु दुईटा टर्म नै नचाहिनु पर्ने, अथवा डायस्पोरा लिटरेचर र इमिग्रेन्ट लिटरेचर भनेर भन्नै नपर्ने सबै एउटै अमरेला टर्म डायस्पोराभित्र हाल्दा भइगयो। किनकि हामीले चाहिँ डायस्पोरा अध्ययनभित्र राखेको मान्छे त देश छोडेर गएको छ, त्यसले चाहिँ एउटा समस्या चाहिँ सिर्जना गर्छ। र चाहिँ मिचेल फुकोले भने जस्तो एभ्रिथिङ इज नट ब्याड बट डेन्जरस भन्छ क्या उहाँले। एभ्रिथिङ इज नट ब्याड बट डेन्जरस। त्यो डेन्जरस के भने हामीले यसरी हरेक इमिग्रेन्ट अथवा नेचुरलाइज सिटिजन जो बाहिरबाट आयो, बाहिरको भूगोलबाट आयोलाई डायस्पोरा भनिदिँदा त्यहाँ अझै पनि लिमिटिङ क्राइटेरियाहरू केही चाहिँ छन् भन्ने मान्यता म राख्दछु। त्यो रामजी सरको अध्ययनमा पनि छ, त पछि आउँछ। र चाहिँ यो डायस्पोराको सैद्धान्तिक पक्षको हामीले 2010 र पछि पनि अध्ययन गर्दाखेरि केही पोइन्टहरू छन्। जस्तो कि एउटा डायस्पोरालाई केले क्यारेक्टराइज गर्छ, उसको नेसनल स्टेटसले मात्रै क्यारेक्टराइज गर्ने हो, उसको माइग्रेटरी स्टेटसले मात्रै क्यारेक्टराइज गर्ने हो कि एउटा मनोवैज्ञानिक एउटा भित्री एउटा कल्चरल एस्पेक्ट पनि हुन्छ भन्ने पनि हुन्छ क्या। जस्तो मैले उदाहरण दिन्छु कि गणेश घिमिरेको मेमोरीलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। हामी डायस्पोरा लिटरेचरको परिधिभित्र बस्दाखेरि उहाँको मेमोरीमा नेपाली भाषा, नेपाली संस्कृति, नेपाली मिथक, नेपाली नेसको पर्सेन्टेजको क्षयीकरणको ग्राफ कस्तो छ भनौँ न। र उहाँले नागरिकता उताको पनि यताको पनि हुन्छ नि त ट्वेन नागरिकता, त्योको स्ट्याटस के हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के भयो भने पछिल्लो समय रामजी सरलाई पनि थाहा छ, हामीले डायस्पोरा लिटरेचरका प्रतिनिधि भनेर कतिपय किताबहरूमा राखेका मान्छेहरू झोली तुम्मी बोकेर नेपाल फर्किनुभयो। म नाम चाहिँ भन्दिनँ तपाईँहरूलाई होइन, झोली तुम्मी लिएर फर्किसक्नुभयो। अस्ति डायस्पोराका प्रतिनिधि कथाकार कवि भनेर आयो, सम्पादन गरेर धुमधडाका भयो, रिभ्यू सिभ्यू भयो। अब अहिले यतै झोली तुम्मी बोकेर अब उहाँ बस्न सकिएर नेपाल आउनुभयो। यस्तो खालको यो टेम्पोररी के 2 वर्ष 4 वर्ष 5 वर्ष भनौँ न, यो 2 वर्ष 4 वर्ष 5 वर्ष यो खालको एउटा ट्रान्जिएन्ट आइडेन्टिटीले डायस्पोरा त बनाउँदैन। त्यसले गर्दाखेरि माइग्रेसन एन्ड नेचुरलाइजेसन चाहिँ दे आर नट द ओन्ली कन्डिसन्स फर बिङ अ डायस्पोरा। यसको त्यो कल्चरल, त्यो भित्रीको त्यो विस्मरण होइन, त्यो मेमोरी लोस र त्यो आफ्नो निजी कल्चरसँग डिस्टेन्सिङ हुँदै हुँदै जानुका यी एब्स्ट्र्याक्ट अवयवहरू, यी एब्स्ट्र्याक्ट कन्डिसन्सहरूलाई पनि डिस्कोर्सको पाटो बनाइएन भने एभ्री माइग्रेन्ट इज अ डायस्पोरा, एभ्री डायस्पोरा इज अ माइग्रेन्ट भन्ने एउटा खतरनाक नट ब्याड बट डेन्जरस एउटा थ्योरिटिकल डिस्पोजिसनमा हामी पुग्ने खतरा चाहिँ म देख्छु। त्यसो भए महेश सर त्यसो भए अब हामीले यसलाई न्यारो डाउन गर्दाखेरि डायस्पोरा हुनका लागि केही मिनिमम क्राइटेरिया छन् त? यो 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 भयो भने चाहिँ डायस्पोरा भयो, नभए भएन भन्ने छ, त्यस्तो के मापन गर्न मिल्छ यसलाई? त के लाग्छ भने हाम्रो नेपाली डायस्पोरा, तथाकथित नेपाली डायस्पोरा जो छ नि, त्यो विगत 20 वर्षभित्र बाहिर नेचुरलाइज भएको हो के। यो जसलाई आज हामीले चाहिँ जस्तो नेपाली डायस्पोरा भनेर लार्जर एङ्गलबाट बुझेका छौँ, गत 20-25 वर्षभित्र बाहिर नेचुरलाइज भएको। र त्यो फर्स्ट जेनेरेसन जो गएको छ, जस्तो गणेश घिमिरे जानुभयो फर्स्ट जेनेरेसन, जस्तो होमनाथ सर जानुभयो फर्स्ट जेनेरेसन जो जानुभयो, त्यो फर्स्ट जेनेरेसनको कुनै न कुनै प्रकारको नागरिकता यताको पनि अक्षुण्ण छ। यहाँ पर्तिर ठिमीदेखि अलिपतिर 4 आना जग्गा मेरो पनि छ,
भन्ने थुप्रै जातिहरू यहाँ 4 आना जग्गा पनि छ रामजी सर होइन। यहाँ राजस्व तिर्नलाई अर्को एउटा मान्छे पनि खडा गर्नु भएको छ। अनि छोरीको बिहेमा पनि यहीँ देख्छु, छोराको बिहेमा पनि यहीँ देख्छु, अनि त्यहाँबाट श्राद्धमा पनि यहीँ हुनुहुन्छ सबै, अनि यहाँ चुनावमा पनि भोट हाल्न आउनुहुन्छ भने यो एक प्रकारको स्युडो डायस्पोरा छ नि, यसलाई चाहिँ फिल्टर आउट गर्नु जरुरी देखिन्छ। नत्र चाहिँ अघि मैले भने जस्तो 5 वर्ष अमेरिकामा नेपाली डायस्पोरा हुनुभयो, 6औं वर्षमा आएर चाहिँ भक्तपुरको लेखक हुनुभयो भने कि यो खालको चिजले त अब न उहाँलाई न्याय गर्छ न हामीलाई न्याय गर्छ। यो खालको त एउटा भायोलेन्स भयो नि एउटा आइडेन्टिटीमा। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने जस्तो फर्स्ट जेनेरेसन नेपाली जो माइग्रेट भएर गए तिनीहरूका जो सन्तान जो अमेरिकामा जन्मेका छन्, अस्ट्रेलियामा जन्मेका छन्, ती सन्तानहरू जो बाबाआमाको स्मृतिबाट अलिकति नेपाल उनीहरूले टिपे। जस्तो बाले कुरा गर्दा, आमाले कुरा गर्दा, घरमा नेपाली गीत बजाउँदा, अथवा त्यहाँ गएका माइग्रेन्ट नेपालीहरूले गरेका कार्यक्रमहरूबाट, अथवा तपाईँको घरमा भएको नेपाली लिटरेचरको अध्ययनबाट अलिकति नेपाल टिपे। तर त्यहाँको सामाजिक परिवेशबाट आधीभन्दा बढी अस्ट्रेलिया टिपे उनीहरूले आफ्नै फर्स्ट ह्यान्ड जीवनकालमा। भने यो चाहिँ सेकेन्ड जेनेरेसन जो माइग्रेन्ट हुन्छ नि, माइग्रेन्टको सेकेन्ड जेनेरेसन जो वहीँ जन्मियो, वहीँको परिवेशमा हुर्क्यो र स्मृतिमा नेपाल छ, उसको व्यवहारमा अस्ट्रेलिया छ भने यो चाहिँ असली नेपाली डायस्पोरा हो भन्ने मेरो चाहिँ आफ्नो चाहिँ थ्योरिटिकल पोजिसन हो। प्रकाश सरले हात उठाउनु भएको छ। हजुर। होइन, मैले एक दुईवटा कुरा थप गर्न खोजेको। जस्तो अब भनौँ न, हामीले नेपालको डायस्पोराको विकासक्रम हेऱ्यौँ भने लेट 18th अर्ली 19th सेन्चुरी सुगौली सन्धि अगाडिको एउटा परिवेश छ। त्यसपछि हामी झन्डै 1950 सम्म आउँदा अर्को एउटा परिस्थिति छ। 1950 देखि 1990 भनौँ न, त्यो पञ्चायतकालीन अवस्थामा त्यहाँ अर्को एउटा परिस्थिति छ। 1990 मा जब मान्छेले आफ्नो पासपोर्ट आफै बनाउन सक्ने अवस्था भयो, त्यसपछि बाहिर जाने क्रम बढ्यो, त्यसपछि अर्को एउटा ठुलो समूह बाहिरिएको छ। र स्पेसली 1996 पछाडि र अझ 2005-06 पछाडि मैजीले भन्नुभयो 20 वर्ष भन्नुभयो भने मोटामोटी यही पिरियडमा अर्को ठुलो, र स्पेसली यो एक थरी चाहिँ लेबर माइग्रेन्ट्सहरू, एक थरी अब जसलाई अलिकति साह्रै सम्मानजनक हिसाबले त होइन तर इकोनोमिक माइग्रेन्ट्स भन्ने गरिन्छ। अब यो यसरी बनेको छ जुन यो ऐतिहासिक हाम्रो कालखण्ड क्रम। भनौँ न, अन्तको डायस्पोराको डिस्कसनमा आउने शब्दावलीहरू जस्तो हाइब्रिडिटीका कुराहरू, फ्रेगमेन्टेसनका कुराहरू, आइडेन्टिटीका कुराहरू, डबल कन्सियसनेसका कुराहरू, एम्बिभ्यालेन्सका कुराहरू, डिभाइडेड लोयल्टीका कुराहरू, होइन, होमलेसनेस, रुटलेसनेस, नोस्टाल्जिया, अब यी चिजहरू त निसन्देह हुने नै भए। मैले अहिले यहाँ बसेर हेर्दाखेरि र अहिले पछिल्लो समय मैले अलिकति अस्ट्रेलियामा बसेर जो चाहिँ यहाँ अब पर्मानेन्टली सेटल भएर नेपाली साहित्य लेखिरहनु भएको छ, उहाँहरूकै केही कृतिहरू पढेँ। त्यसमा एउटा यो इन्ट्रेस्टिङ यो एम्बिभ्यालेन्स के देखिँदो रहेछ भने सायद सेकेन्ड जेनेरेसनमा त्यो हुँदैन। फर्स्ट जेनेरेसन डायस्पोरिक कम्युनिटी भनौँ अथवा इमिग्रेन्ट कम्युनिटी भनौँ, उनीहरूमा चाहिँ त्यो एउटा चाहिँ नि फिटिङ इन भर्सेस स्ट्यान्डिङ आउट भन्दो रहेछ। अब यहाँ आयो, यहाँ फिट इन हुनु त छँदैछ, तर कम्प्लिटली इन्टिग्रेट भएपछि आफ्नो आइडेन्टिटी हरायो। हराएपछि के गर्नुपर्छ, फेरि स्ट्यान्ड आउट पनि हुनु पर्यो। अनि जीवनभरि एकातिर यहाँको मेन स्ट्रिम कल्चरमा फिट इन कसरी हुने भनेर प्रयास गरिरहेको छ, अङ्ग्रेजी राम्रो बनाउन खोजेको छ, यहाँको रहन सहन फलो गरेको छ, तर सँगसँगै फेरि म त फरक हुँ है भनेर फेरि अब कसरी स्ट्यान्ड आउट गर्ने भनेर त्यतातिर पनि लागिरहेको छ। जस्तो मैले अलिक एउटा इक्जाम्पल चाहिँ अस्ट्रेलियाकै दिन्छु, तर यो चाहिँ सम्भवतः सो कल फर्स्ट वर्ल्डमा आउने सबै नेपालीमा लागु हुन्छ। वेस्टमा चाहिँ नि एउटा इन्डियन भन्ने ठुलो समूह छ र एउटा एसियन अथवा चाइनिज भन्ने ठुलो समूह छ। जब नेपालीहरू बाहिर आउँछन् 50-60% चाहिँ नि इन्डियन भन्ने जस्ता देखिँदो रहेछौँ हामी, अनि अर्को 20-30-40% चाहिँ नि सो कल चाइनिज जस्तो देखिने हुँदो रहेछौँ। त्यो भएपछि इमिडिएटली यहाँ मान्छेले के भन्ने भने नसोध्ने, कहाँबाट आएको भनेर नसोध्ने कि आर यु इन्डियन, अथवा हाम्रो भनौँ न जो मङ्गोल अपियरेन्स भएको दाजुभाइ अथवा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आर यु चाइनिज भनेर सोध्ने होइन। त्यसले गर्दा अब यहाँनिर के भयो त भन्दाखेरि
कोही मान्छे नेपालबाट अस्ट्रेलिया आएको छ भने उसले यहाँनिर आइडेन्टिटी बनाउने क्रममा दुईटा प्यारलल सङ्घर्षहरू गर्नुपर्ने देखियो। एउटा त यहाँको मेन स्ट्रिम एङ्ग्लोफोन ककेसियन कल्चरसँग त्यसमा इन्टिग्रेट पनि हुनु छ, स्ट्यान्ड आउट पनि हुनु छ। एट द सेम टाइम म इन्डियन होइन है, म चाइनिज होइन है भनेर बारम्बार त्यो एउटा स्पष्टीकरण दिइरहनु पर्ने त्यो खालको विरोधाभास पनि यो चाहिँ प्यारलल स्ट्रगल हुँदो रहेछ। र त्यो सँगसँगै अर्को एउटा के पनि हुँदो रहेछ भने यसको टर्मिनोलोजी चाहिँ अब होल्डिङ अन र गिभिङ अप भन्दो रहेछ। त्यो चाहिँ नि नागरिकताको सवालमा पनि लागू हुन सक्छ। एकातिर नेपाल छोड्न नसक्ने, अर्कोतिर होइन अब तपाईँ छोडेर यतै पो बस्नुपर्छ कि भन्ने त्यो खालको दुविधा त्यो पनि देखिँदो रहेछ। यो चाहिँ नि स्पेसली महेशजीले अघि भन्नुभयो जस्तो जुन 20, 25, 30 वर्षमा भनौँ न नेपाल बोर्न भन्छ नि, नेपालमा जन्मेको तर यता आएर पर्मानेन्ट रेजिडेन्सी लिइसकेको, कतिजनाले नागरिकता पनि लिइसकेको, अब उनीहरू फर्केर जाँदैनन्। तर किनकि त्यहाँ जन्मेको हुनाले भाषा रहनसहन जरा त्यहाँ छ, त्यसले गर्दा होल्डिङ अन पनि गरिराखेकै छ। तर साइमल्टेनियसली मैले त्यसलाई चटक्कै छोडेर अब यतै चाहिँ नै म मेरो भविष्य मेरो करियर भनौँ न सबथोक म यहाँ बनाउनुपर्छ कि भन्ने त्यो एउटा दुविधा, त्यो हुनाले फिटिङ इन र स्ट्यान्डिङ आउट र होल्डिङ अन र गिभिङ अप यो दुई खाले दुविधामा चाहिँ नि स्पेसली फर्स्ट जेनेरेसन डायस्पोरिक कम्युनिटी घोत्रिएर आउँदो रहेछ। सेकेन्ड जेनेरेसनमा जानसाथ त्यो चाहिँ फेरिन्छ, किनभने अब उनीहरू फर्केर जानेवाला छैनन्। उनीहरूको लागि नेपाल भनेको मेरो पास्टको अथवा मेरो अघिल्लो जेनेरेसनको एउटा भनौँ न एउटा कल्चरल होम चाहिँ नि हुनसक्छ, तर रियल होम चाहिँ नि हुन सक्दैन। थ्याङ्क यू प्रकाश सर यो जानकारीको लागि। पक्कै पनि त्यो छ, हामी स्ट्रगल गरिरहेका छौँ। मैले यो नेपाली डायस्पोरा अब हामी यसको बारेमा अझै गहन रूपमा जान्छौँ नि, तर त्योभन्दा अगाडि हामीले अघि महेश सरले भन्नुभयो जस्तो, रामजी सरले भन्नुभयो जस्तो त्यो त्यसमा कल्चरका कुराहरू हुनु पर्यो, समस्या देखियो, त्यो अर्को ठाउँमा गएको हुनु पर्यो भनौँ न मात्रै। अब त्यसलाई डायस्पोरालाई डिफाइन गर्ने क्रममा जसरी प्रकाश सरले चाहिँ त्यसमा थप्नुभयो के भइरहेको छ यहाँ भनेर, मानौ काहीँ चाहिँ मैले हेर्दाखेरि मान्छेहरूले पनि भन्छन् पैसा कमाउन गएको छ, उसको उबाट ल मानौ एउटा उदाहरण दिउँ, यसलाई मैले नेगेटिभ नलिदिनु होला। जस्तै बाध्यात्मक रूपमा कोही काहीँ पुगेको छ र फर्किने कन्डिसन पनि छैन। जस्तै त्यो हिजोकाले हाम्रो चाहिँ लाउरे दाइ भाइ हुनु होला, तर अहिलेको चलन चाहिँ के छ भने एउटा नेपालीकै कन्टेक्स्ट भनौँ अथवा अन्यतिर पनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा फोर्सफुल्ली लगिएको छ। जस्तै मेल होस् अथवा फिमेल होस्, मानौँ न एउटा उदाहरणकै लागि जस्तै कोही कतारमा पुग्ला अथवा कोही अफ्रिकामा पुग्ला अथवा कोही काहीँ पुग्ला, एउटा यो बेचबिखनकै रूपमा पनि जान सक्छ। कोही मान्छे अमेरिका हिँडेको मान्छे साउथ अमेरिकामा गएर बसेको वर्षौँ भयो, उसको आइडेन्टिटी ऊ त्यहाँको बनिसकेको छैन, ऊ बाटोमा छ। नेपाल फर्किनलाई ऋण छ, फर्किन सक्दैन। अमेरिका छिर्नलाई चाहिँ ट्रम्पले वाल लगाइदिएको छ, छिर्न सक्दैन। त्यो कन्डिसनै त मान्छे त काहीँ न काहीँ पुगेर बसिया छ। अनि यस्तोलाई चाहिँ के प्रवासी भन्छन्? यो प्रवासी र डायस्पोराको बिचको डिफ्रेन्सेस चाहिँ ठ्याक्कै के हो त? कसरी यसलाई डिफाइन गर्न सकिन्छ? मैले रामजी सरलाई हामी केही मान्छेहरू चाहिँ हामी हामी यहीँको सिटिजन लिएर बसेका छौँ, तर हाम्रै केही साथीहरू भन्नुहुन्छ हामी प्रवासी हौँ, हामी डायस्पोरा हुन भन्नुहुन्छ, तर यहाँको सेन्ट्रल लिङ्कमा गएर पैसा खाइरहनु भएको छ। नेपाल काम गर्नुहुन्छ, नेपालको राजनीतिक पार्टी यहाँ खोल्नु भएको छ होइन। अनि नेपालका पार्टीले पनि एउटा नेपालकै कन्टेक्स्टमा नेपालका पार्टीले पनि सदस्यता दिएको छ। यहाँको सिटिजन छ, हर कुरो यहीँ छ, यहाँको चाहिँ सरकारको पैसा खानु भएको छ। अनि भन्नुहुन्छ हामी प्रवासी हौँ भन्नुहुन्छ भनेको यो लेखनमा मात्रै त यो चाहिँ डायस्पोरा होइन नि त। हजुर ठिक छ, मैले यसलाई अलिक बृहत अर्थमा लिएँ ल। भनेको यसलाई एकदम व्यापक रूपमा यसलाई हेर्नुपर्छ। पहिलो कुरा
के बुझौँ भने सबै डायस्पोराहरू प्रवासी हुन्, यसरी बुझौँ। सबै प्रवासी डायस्पोरा होइनन्। पहिला बुझ्नुपर्ने कुरा, प्रवासी त्यो मान्छे हो जो आफ्नो देश छोडेर बाहिर गएर बस्यो। त्यो कुनै पनि प्रकारको हुनसक्छ। प्रकारमा म अब आउँछु एकछिनपछि, होइन? त्यस कारणले गर्दा उहाँहरूले म डायस्पोरा होइन प्रवासी हुँ भन्नुभयो भने उहाँले प्रवासी हो भनेर गल्ती चाहिँ गर्नु भएन। डायस्पोरा हो कि होइन भन्ने कुरा उहाँको व्यवहार र कन्डिसनलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। दोस्रो पाटो हो। अब महेशजीको कुराबाटै म अलिकति यसलाई जोडेर अगाडि लान्छु। महेशजीले एउटा राम्रो कुरा के उठाउनु भयो भने सबै माइग्रेन्ट डायस्पोरा होइनन्। सही। जब मान्छे देश छोडेर हिँड्छ, हिँड्न साथ ऊ डायस्पोरा हुँदैन, ऊ जम्मा माइग्रेन्ट हुन्छ। अथवा त्यसलाई अर्को अहिलेको सैद्धान्तिक टर्ममा भन्दा त्यसलाई ट्रान्सनेसनलिजमको एङ्गलले हेर्ने हो भने ऊ चाहिँ ट्रान्सनेसनल हुन्छ। त्यो ट्रान्सनेसनल हुनु भनेको प्रवासी हुनु हो। देश छोडेर हिँड्यो, ऊ प्रवासी भयो। अब रहेको कुरा यो प्रवासी चाहिँ कस्तो कस्तो हुन्छ त भन्ने कुरा हामीले एकपल्ट ध्यान दियौँ भने अहिले हाम्रा सबै प्रश्नहरूको जवाब ठ्याक्कै त्यही भित्र छ। त्यो सिद्धान्तले प्रवासवादको एङ्गलले डायस्पोरालाई हेर्ने बित्तिकै हाम्रो अहिले उठेका सबै प्रश्नको जवाब त्यही भित्र पाइन्छ। सामान्यतया प्रवासीहरू देश छोडेर हिँड्नेहरू 3 प्रकारको हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने देश छोडेर हिँड्यो, विदेशमा जहाँ पनि गयो, अहिले पुगेको होला, 200 वर्ष पहिले पुगेको होला, तर विदेशमा पुगेपछि ऊ त्यहाँ स्थायी प्रकारले बसोबास गर्यो। त्यहीँ सधैँ रहने गरी चिर दर्शन के अरे पुस्तासम्म, होइन, पुस्ता दर पुस्ता रहने गरी उसले चाहिँ जब आफ्नो तयारी थाल्यो, म देश फर्किन्न अथवा फर्के पनि सधैँको लागि बस्न सक्दिनँ भन्ने जसले दिमागमा त्यो कुरा राख्यो, त्यो मान्छे चाहिँ अब बिस्तार बिस्तार डायस्पोराइजेसनमा जान्छ। त्यो मान्छे तिनीहरूको समुदाय चाहिँ बिस्तार बिस्तारै डायस्पोराइजेसनमा जान्छ। त्यो एकैचोटि डायस्पोरा भइसक्ने पनि होइन। डायस्पोरामा पनि बिगिनिङ र इनको स्टेपहरू छ है। त्यसलाई चाहिँ लिभिङ एन्ड कमिङ भन्छ क्या। कमिङ भनेको चाहिँ 4th जेनेरेसन पुगेको भनेको हो त्यो डायस्पोराको सिद्धान्तमा अथवा त्यो विमर्शमा। त्यस्तो मान्छेहरू अब नेपालीकै उदाहरण दिउँ। नेपाली डायस्पोराको अध्ययन चाहिँ यस मामलामा असाध्यै उदाहरण दिन मिल्ने खालको किन छ भने अब मैले जुन पहिलो भने नि प्रमाणित बस्ने मान्छेहरू डायस्पोरा जसलाई मैले भने डायस्पोरा हुने क्रममा छ भने उहाँहरू म एकछिनपछि आउँला 2 मिनटपछि। अर्को ग्रुप छ, हुन्छ कुनै पनि देशमा, नेपालमा पनि छ, जो चाहिँ देश छोडेर जान्छ, केही समयको लागि जान्छ, कतार जान्छ, मलेसिया जान्छ, इन्डिया पनि जान्छ, अस्ट्रेलिया पनि जान्छ, अमेरिका पनि जान्छ। तर ऊ त्यहाँ किन जान्छ भन्दा त्यहीँ बस्ने गरी जाँदैन। म त्यहाँ बस्छु भनेर उसले सोचेकै हुँदैन, अथवा सोचे पनि उसले उसको मुख्य केन्द्र चाहिँ नेपाल नै हुन्छ। अध्ययन गर्छु, फर्केर नेपाल आउँछु, पैसा कमाउँछु, फर्केर नेपाल आउँछु, 20 वर्ष बस्छु, फर्केर नेपाल आउँछु। जो त्यो कन्सियसनेस सहित जान्छ, होइन, त्यो कन्सियसनेसको मान्छे त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चलायमान प्रवासी भन्छ क्या। त्यो भनेको चाहिँ अङ्ग्रेजीमा त्यसलाई ट्रान्सनेसनल मोबाइल भन्छ। त्यो चाहिँ जाने आउने गरिरहन्छ र अन्त्यमा चाहिँ उता बस्दैन, ऊ नेपालमै फर्केर बस्छ भन्ने कुरा टुङ्गो लाग्छ। त्यो मान्छे चाहिँ चलायमान प्रवासी हो। त्यसलाई अङ्ग्रेजीको टर्ममा ट्रान्सनेसनल मोबाइल भन्छ। त्यो दोस्रो क्याटेगोरी। हामीले अहिले कतार, मलेसिया, इभन हङकङ, होइन, जापानको पनि धेरै मान्छेहरू जो हुनुहुन्छ, दिल्लीमा गएर बस्ने नेपालीहरू कति कामको लागि जानुहुन्छ, उहाँहरू जस्तो मान्छेहरू चाहिँ त्यो दोस्रो खालको ट्रान्सनेसनल मोबाइल खालको अथवा चलायमान प्रवासी खालको प्रवासीहरू हो। नम्बर 2। नम्बर 3 गणेशजीले भन्नुभयो नि अहिले कति मान्छेहरू साउथ अमेरिकामा अहिले पनि लड्किएर बस्नु भएको छ, उहाँहरू त्यहाँ उम्कन सक्नुहुन्न। त्यति मात्र होइन, कति मान्छे शरणार्थी भएर नेपाल छोड्नु भएको छ, होइन, अमेरिका जानुभएको छ, अमेरिकाले पनि उहाँलाई स्वीकारेको छैन, एसाइलमको प्रोसेसमै हुनुहुन्छ, उहाँहरूले एसाइलम दिएको छैन, होइन। कोही मान्छे लुकेर कतै काम गरेर बसेको होला, ती को हुन् त भन्ने अर्को प्रश्न छ। त्यसलाई चाहिँ सैद्धान्तिक रूपमा कसरी हेरिन्छ भने त्यसलाई चाहिँ ट्रान्सनेसनल आउटसाइडर भनिन्छ। अमेरिकामा जो मान्छे लुकेर काम गरेर बस्छ ऊ, होइन, त्यो ट्रान्सनेसनल मोबाइल पनि होइन, किनभने ऊ चाहेको दिन घर आउन सक्दैन, उसले त उतै बस्नुपर्छ, घर आयो जान पाउँदैन, उसलाई त अनुमति पनि छैन। कोही मान्छे स्पेन पुगेको छ, कोही मान्छे के भन्छ पोर्चुगल पुगेको छ, लुकेर बसिया छ, होइन। त्यो ठाउँमा, नयाँ ठाउँमा, होस्टल्यान्डमा चाहिँ ऊ त्यहाँको भएकै छैन, त्यहाँ उसले कुनै पनि प्रकारको अधिकार नै प्राप्त गर्न सक्दैन, खालि ऊ लुकेर छिपेर काम गरेर बसेको छ। त्यस्तो खालको मान्छेहरू, जो मान्छे अहिले बाटोमै छ, अमेरिका जानको लागि हिँडेको, मेक्सिकोमा गएर लड्केर बसिया छ, होइन, दलालको फन्दामा परेको छ, त्यस्तो मान्छेहरूलाई व्याख्या गर्न चाहिँ ट्रान्सनेसनल आउटसाइडर भन्ने अर्को टर्म छ, जसलाई बाहिरिया प्रवासी भनिन्छ। जो भनेको चाहिँ नेपालभन्दा बाहिर त भयो, ऊ जहाँ हिँडेको ऊ त्यहाँभन्दा पनि बाहिर छ है। त्यो भित्रै अमेरिकाभित्रै भए पनि अमेरिकाको प्रोसेसभन्दा, अमेरिकाको सिस्टमभन्दा ऊ बाहिर छ। अस्ट्रेलियामै भए पनि ऊ अस्ट्रेलियाको सिस्टमभन्दा बाहिर छ, अस्ट्रेलियाभित्र छिरेको छैन। त्यो खालको मान्छेलाई चाहिँ ट्रान्सनेसनल के अरे आउटसाइडर भन्छ। हेर्नुहोस् है, यसरी यो एङ्गलबाट जब हामी हेर्छौँ हाम्रो पिक्चर क्लियर आउँछ। नेपाली प्रवासनको पिक्चर यसरी हेर्दा मात्रै क्लियर आउँछ। जो नेपालभन्दा बाहिर गएको छ, बाहिरको पनि भएको छैन, यताको पनि भएको छैन,
उसलाई अनुमति पनि छैन बस्ने, त आउटसाइडर भोट आउटसाइड रिफ्युजीहरू होइन, त्यस्तो एसाइलम सिकरहरू, त्यसपछि त्यो इलिगल मान्छेहरू, तिनीहरू चाहिँ ट्रान्सनेसनल आउटसाइडर हुन्। अब दोस्रो क्याटेगोरी जो एकदम लिगल्ली वैधानिक रूपमा अमेरिका, जापान, बेलायत होइन जहाँ गएको छ, मानोस् न कतार जानुभएको छ, मलेसिया, इन्डिया जानुभएको छ, उहाँहरूलाई चाहिँ उता जाने अनुमति छ, आउने अनुमति छ, सबै थोक अनुमति छ, तर बस्ने अनुमति छैन अथवा उहाँहरू बस्नुहुन्न, आउने जाने गरिरहनुहुन्छ, उनीहरू मोबाइल भइरहनुहुन्छ। त्यसलाई चाहिँ हामी मोबाइल ट्रान्सनेसनल अथवा ट्रान्सनेसनल मोबाइल भन्ने हो, उहाँहरूलाई डायस्पोरा भन्न मिलेन। अब याद गरौँ है, त्यो ट्रान्सनेसनल आउटसाइडर, ट्रान्सनेसनल मोबाइल भन्दा बाहेकको मान्छे यसरी बुझ्नुपर्छ हामीले। अमेरिकाकै भए पनि, अस्ट्रेलियाकै भए पनि, बेलायतकै भए पनि, फ्रान्सकै भए पनि, स्विजरल्यान्डकै बेल्जियमकै भए पनि, अस्ट्रेलियाकै राज्यको भए पनि, जो मान्छे ट्रान्सनेसनल आउटसाइडर होइन, जो मान्छे ट्रान्सनेसनल मोबाइल होइन, जो मान्छे चाहिँ गएर त्यो पुगेको ठाउँमा जसलाई होस्टल्यान्ड भन्छौँ होइन, त्यो होस्टल्यान्डमा आश्रय भूमिमा गएर जब ऊ स्थापित हुन खोजिरहेको छ वा भइसकेको छ, त्यो मान्छेहरूलाई मात्रै डायस्पोरा भनेर भन्न मिल्छ। नम्बर 1। अब अर्को बृहत चित्र यहाँभित्र हेर्नुपर्छ हामीले। त्यसो भन्ने बित्तिकै फेरि प्रश्न उठ्छ, महेशले यो प्रश्न उठाउँदै आउनु भएको छ गत दशकदेखि, मलाई याद छ। त्यो 10 वर्ष अमेरिका भने त डायस्पोरा भइगयो भन्ने उहाँको प्रश्न छ। त्यो प्रश्न रमाइलो राम्रो खालको प्रश्न छ। तर त्यो भित्र एउटा अन्तरै के लुकेको छ भने हामीले डायस्पोरा भन्ने बित्तिकै फेरि सबै एकै खालको डायस्पोरा हुँदैन। त्यसको क्याटेगोरी छ, विशेष गरी त्यो 3 क्याटेगोरी हुन्छ डायस्पोराको पनि। त्यो कुरा हामीले ध्यान राख्नुपर्छ। पहिलो क्याटेगोरी नेपालीलाई मात्रै हेर्ने हो भने सेटल्ड डायस्पोरा अथवा पर्मानेन्ट डायस्पोरा भन्छ। त्यो भनेको चाहिँ एकदम त्यो स्थापित डायस्पोरा हो। त्यसलाई चाहिँ जोइन्ट रेन्डेनले लोकलाइज्ड ट्रान्सनेसनल भन्छन्। लोकलाइज्ड भनेको चाहिँ जस्तो उदाहरणको लागि कोही मान्छे बर्मामा पुग्यो, कुनै बेला नेपालीहरू बर्मामा जागिर खान जान्थे, सेनामा जान्थे होइन। त्यो सेनामा गएको मान्छेहरू बिस्तार त्यो बेला बर्मा जानु भनेर त अहिले त बेला गए जस्तै थियो, अहिले अस्ट्रेलिया गए जस्तै थियो त्यो बेला होइन। तर उहाँहरू जानुभयो, पुग्दै जानुभयो, ठुलो नेपाली कम्युनिटी बर्मामा बस्यो। हुँदा बस्दा के भयो, नेपालको सम्बन्ध पनि टुट्यो, बर्मामा पनि अहिले आफ्नो स्थापना त छ, तर पनि बर्मेली स्थानीयको जस्तो अहिले पनि त्यो पोजिसन छैन। उहाँहरू चाहिँ के हुनुभयो, उहाँहरू चाहिँ एक खालको स्थापित डायस्पोरा हुनुभयो। जस्तै मान्छे भुटान पुग्नुभयो, लगिनुभयो, विभिन्न कारणले जानुभयो होइन। तर जब त्यहाँ पुग्नुभयो, नेपाल जस्तै गरेर बस्नुभयो, तर नेपाल फर्केर आउन सक्नु भएन। इन्डियामा मणिपुरमा, महेशजी मणिपुरको बारेमा धेरै जान्नुहुन्छ। आसामको कुरामा आज बिहान म पढ्दै थिएँ, हाम्रो लीलबहादुर छेत्रीको ब्रह्मपुत्रका छेउछाउ है। त्यो उपन्यास पढिरहेको के थाहा हुन्छ भने आहा नेपालीहरूको त्यहाँको अभिगत कस्तो छ, फेरि पनि इच्छा कस्तो छ, त्यो देखिरहेको छ। उहाँहरू त्यस्तो खालको स्थापित भएर बसेको डायस्पोरालाई चाहिँ हामी स्थापित डायस्पोरा भन्छौँ। महेशजीले भन्न खोज्नु भएको असली डायस्पोरा त्यही हो र त्यो सही कुरा पनि हो। किनभने त्यो डायस्पोराको चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो सबै पुस्ता पुरा भएर पुस्ता बसेर स्थापित भएको हुन्छ। कल्चर नेपाली हुन्छ, कन्सियसनेस नेपाली हुन्छ। उदाहरणको लागि म भन्छु फिजीको नेपाली डायस्पोरा हेर्नुहोस् है। फिजीमा एउटा नेपाली समुदाय छ जो नेपाली आधाउधी मात्रै बोल्न जान्दछ, पुरै बोल्न जान्दैन। तर उनीहरू के भन्छ इन्टरभ्यूमा भने म कुनै दिन नेपाल पुगेँ भने म नेपाल सबभन्दा पहिला नेपाल ओर्ने बित्तिकै, प्लेनबाट ओर्ने बित्तिकै नेपालको माटो टिप्छो, जिउभरि घस्छु भन्नुहुन्छ क्या। त्यो फिलिङ, त्यो कन्सियसनेस हेर्नु न। त्यस्तो खालको डायस्पोराको जुन कुरा छ, त्यो कुरा चाहिँ नेपालको सन्दर्भमा हेर्दा त्यो डायस्पोरा चाहिँ नेपाली डायस्पोरा हो। असली डायस्पोरा भनेर त्यसलाई भन्नु पर्यो, पूर्ण डायस्पोरा हो, त्यो स्थापित डायस्पोरा हो। अब यहाँनिर आउँदा के कुरा देख्नु, कसैले के प्रश्न उठाउन सक्छ भने त्यसो भए के यहुदी जस्तो नेपालीहरू लखेटिएको हो? हामी त लखेटिएको होइन, कसरी डायस्पोरा भन्ने मान्छेहरूले प्रश्न उठाउने गर्छन्। त्यो प्रश्न उठाउनु भनेको चाहिँ डायस्पोराको पछिल्लो समयको डिस्कोर्सलाई नबुझ्नु हो होइन। अब नबुझेपछि जे पनि भन्न पाइयो नि होइन, त्यो छँदैछ। तर कस्तो भने डायस्पोरा निर्माणको क्रममा दुवै कुरा हुन्छ। देशबाट पुरै रूपमा के भन्छ फालिएर त्यहाँबाट लखेटिएर हिँडेको पनि हुनसक्छ। त्यो एउटा प्रोटोटिपिकल भयो, बेसिक कुरा थियो त्यो। तर अब चाहिँ कस्तो भने त्यो लखेटिएको भन्ने सेन्स मात्रै डायस्पोरा होइन, देशमा पुग्न नसक्नु अवस्था, पर गएर बस्नुको अवस्थालाई डायस्पोराको अध्ययनले व्याख्या गर्न थालेको 3 दशक हुन आँटेको हुनाले अब हामीले त्यस विषयमा बहस गर्न जरुरी छैन। नम्बर 1। अब नम्बर 2 मा त्यसो भए अब महेशले अघि भन्नुभयो जस्तै, अब प्रकाशजीले अघि दिनु उदाहरण जस्तै के हो भने त्यसो भए अहिलेको अमेरिकातिर जाने होइन, अस्ट्रेलियातिर जाने यिनी डायस्पोरा भयो कि भएनन् भन्ने प्रश्न उठ्छ। हो, यो चाहिँ यसलाई एकदम ध्यानपूर्वक हेर्नुपर्छ। मैले अघि पनि भने अस्ट्रेलियामा अहिले म देख्छु मेरो आफ्नै परिवारको केही मान्छेहरू त्यहाँ हुनुहुन्छ, मेरो रिलेटिभहरू हुनुहुन्छ होइन। कोही चाहिँ नआउने गरी बस्नु भएको छ, कोही चाहिँ पढ्न मात्रै जानु भएको छ होइन, कोही चाहिँ त्यहाँ पुग्नु भएको छ तर त्यसरी त्यो सेटल बुझ्नु भएको छैन। त्यो 3 खालको मान्छेलाई एक क्याटेगोरी राखेर हेर्नु हुँदैन। तर एउटा सत्य के चाहिँ हो भने अस्ट्रेलियामा नेपालीहरूको ठुलो समुदाय छ
गणेशजी लगायत मान्छेहरू त्यहाँ जो बस्नुहुन्छ, प्रकाशजी लगायत होइन, तपाईँहरू त्यहाँ बसिरहँदाखेरि त्यहाँ म आजीवन अस्ट्रेलिया बस्छु, मेरो छोरा पनि यहीँ बस्छ भनेको, घर पनि बनाएको, सबै तयारी गरेको, सबै लगानी त्यही गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ नि अहिले। हो त्यस्तो मान्छेहरूको जुन समुदाय बनेको छ अस्ट्रेलियामा, हो त्यो समुदाय चाहिँ अस्ट्रेलियाको नेपाली डायस्पोरा हो। यसको अर्थ यो होइन कि अस्ट्रेलिया पुरै सबै नेपालीहरू डायस्पोरा भए, न, त्यो हुनै सक्दैन, त्यसमा पनि छैन होइन। तर के भने त्यसरी जब उहाँहरू बस्नु सिटलबाट बस्नुभयो, उहाँहरू चाहिँ डायस्पोरा हुनुभयो अस्ट्रेलियामा गएर। तर त्यसो भयो कि त्यो डायस्पोरा बनाएको जस्तै भयो त, पुरा डायस्पोरा भयो त भन्ने प्रश्न उठ्यो नि त। महेशले अहिले उठाउनु भयो, त्यो मान्छे बिएमा वर्तमानमा नेपाल आइरहेको हुन्छ। हो यहाँनिर चाहिँ के छ भने यस्तोलाई चाहिँ हामीले सेटल डायस्पोरा भन्दैनौँ, यसलाई चाहिँ डायस्पोरा इन द मेकिङ अथवा इन्सिपिएन्ट डायस्पोरा भनिन्छ। जो भनेको चाहिँ डायस्पोरा हुने क्रममा छ, हुँदैछ, भइसकेको छैन, पूर्ण भइसकेको छैन, तर कन्सियसनेसले, त्यो उसको व्यवहारले, उसको त्यो पीडाले ऊ चाहिँ अस्ट्रेलियामै छ। अहिले के छ भने ऊ सक्छ नि त आउन, जस्तै नेपालमा ऊ आउन सक्छ, आउने सम्भावना छ, आउने सम्भावना छैन, उसको कुनै कनेक्सन। तर अस्ट्रेलियाको चाहिँ अहिले पनि रिलेटिभहरू छन्, कोही छन्। तपाईँले एउटा उदाहरण यसो सर, उदाहरणलाई अहिले फेरि गरौँ ल। थ्याङ्क यू सर, त्यो अलिकति क्लियर भयो। म सर यसमा केही थप्नु छ यो ठ्याक्कै डायस्पोरा भन्नका लागि, हुनका लागि? यसमा 2-3 वटा कुरो छ। रामजी सरले हामी छोटकरी गरौँ, अलिकति छोटकरी गरेर अनि नेपाली लिटरेचरको कुरा गरौँ, डायस्पोरा लिटरेचर। तर एक दुईवटा क्लेरिफिकेसन यहाँ गर्नुपर्छ, नत्र केही डायस्पोरालाई अन्याय पनि हुन्छ। जस्तो रामजी सरले भेरी क्लियरली, भेरी क्यान्डिडली डायस्पोरा इन द मेकिङ, नन डायस्पोरा होइन र रियल डायस्पोराको जो डेफिनेसन दिनुभयो, यो अत्यन्तै क्लियर कट र हाम्रो लागि मार्गदर्शक छ। र त्यही उहाँको त्यो कुरामा टेकेर हेर्दाखेरि कतिपय टर्म के जस्तो लेबर डायस्पोरा भन्ने यस्ता टर्महरू, एजुकेसनल डायस्पोरा भन्ने टर्महरू, यस्ताको मलाई कमसेकम अर्थ लाग्दैन। किनकि यो लेबर डायस्पोरा भनेको म के बुझ्छु भने यो लेबर भन्नुको युफेमिजम हो के, यो अलिकति राम्रो सुन्नुहोस् भनेर भनिएको कुरा हो। र थ्योरिटिकल लाग्दैन। जस्तो एजुकेसनल डायस्पोरा भन्ने चलन छ क्या, लेबर डायस्पोरा, एजुकेसनल, दे डोन्ट मिन एनिथिङ टु मी, एउटा कुरो। दोस्रो कुरा, जस्तो रामजी सरले भनेकोमा मेरो कम्प्लिमेन्ट्री कुरा के छ भने, जस्तो अस्ट्रेलियामा गएर उतै हुने मन बनाउनु चाहिँ डायस्पोरा इन द मेकिङको सुरुवात त हो, तर गज कहाँबाट गर्नुपर्छ भने ऊ त्यहाँको सिस्टममा एसिमिलेट हुने कोसिसमा लाग्यो कि लागेन, सिस्टममा एब्जोर्ब भइरहेको छ कि छैन भन्ने कुराबाट हेर्नुपर्छ। भाइ सिस्टम भनेको त्यहाँको राजनीति, त्यहाँको पोलिटिक्स, त्यहाँको ट्याक्सेसन, त्यहाँको नियम कानुन, त्यहाँको संविधान होइन, यी तमाम सिस्टमहरूको प्रोसेसहरूमा प्रवेश गर्ने उसको प्रचेष्टा छ भने ऊ डायस्पोराइजेसनको प्रोसेसमा लागेको छ, र छैन भने ऊ अझै पनि लागेको छैन, ऊ अझै पनि एउटा स्क्रुटिनीको दायरामा उसको आइडेन्टिटी रहन्छ। यो एउटा धेरै महत्त्वपूर्ण कुरा चाहिँ रामजी सरले पनि उठाउनु हो र मलाई पनि त्यो भन्न मन लागेको एउटा कुरा मैले भने। अर्को चाहिँ एउटा म यहाँ एउटा के थप्न चाहन्छु भने, हामीले इन्डिया र इन्डियाबाट पूर्व जस्तो बर्माको, भुटानको कुराहरू गरिरहँदा दुईटा संवेदनशीलता अपनाउनु हामीले जरुरी छ। यहाँ दुई खालका नेपालीहरू बस्छन्, यी सबै नेपाली डायस्पोरा होइनन्। जस्तो कसरी भन्दाखेरि भारतभरि दुई खालका नेपालीहरू बस्छन्। एक थरी नेपालीको भूमि नै पहिला पनि भारतै हो के, भूमि त्यही हो, सन्धिले गर्दाखेरि केही भूमि यता परो केही उता परो। जस्तो दार्जिलिङ सिक्किमका नेपालीहरू त्यो जहिले रुटेडै त्यही छन्। भनौँ न सोगुली सन्धिले देश डिभाइड गर्दाखेरि प्राविधिक हिसाबले उनीहरू उताका नागरिक भए, भूगोलमा कहीँ पनि माइग्रेसन उनीहरूको छैन भनौँ। अनि सिक्किम र दार्जिलिङ अथवा कुमाऊ गढवाल देहरादुनतिरको नेपाली त्यो चाहिँ त्यहीँको रैथाने नेपाली हो, र त्यहाँबाट फेरि तिनीहरूबाट माइग्रेसन गरेर भारतभरि छरिएको नेपालीको अर्को क्याटेगोरी पनि छ, त्यो पनि चाहिँ डायस्पोरा होइन। तर नेपाल अहिलेको हाम्रो पोलिटिकल नेपालमा रुट भएको नेपाली, यहाँ रुट भएको, यहाँ चाहिँ पिता पुर्खा यहाँ भएका, यहाँबाट गएको माइग्रेसनको हिस्ट्री भएको, जस्तो 7 साल 8 सालतिर पूर्वी नेपालमा इलाम ताप्लेजुङ पाँचथरतिर चाहिँ एक खालको जातीय द्वन्द्व भयो के, हेर्नुहोस् त्यो जातीय द्वन्द्वका कारणले लखेटिएका अथवा धानको भात खान्छु भनेर गएको नेपाली जो कहाँसम्म पुग्यो, उनीहरूले यसलाई हामी नेपाली डायस्पोरा हो भन्ने कुरा स्वीकार गर्न गाह्रो मानेको मैले बुझेको छु। तर थ्योरिटिकल्ली दे आर नेपाली डायस्पोरा के, हेर्नुहोस् त्यो नेपाली डायस्पोरा भनिनुलाई कसरी बुझिनुपर्छ भने त्यो त्यहाँको नागरिक होइन, उसले त्यहाँको नागरिक अधिकार पाउँदैन, त्यहाँको रासन कार्ड चाहिँ इनभ्यालिड हुन्छ, त्यहाँको आधार कार्ड इनभ्यालिड हुन्छ भन्ने अर्थमा बुझ्ने नै होइन। त्यहाँको नागरिक हुनलाई मिनिमम क्राइटेरिया
कति समय कति दशक बस्नुपर्ने सबै पुरा गरेर भ्यालिड सिटिजन हुन्, तर उनीहरूको पितृभूमि उनीहरूको पुर्ख्यौली नेपाल हो भने त्यो नेपाली डायस्पोराको डेफिनेसनमा आउँछ। अर्को एउटा सर, रामजी सरको पनि एटेन्सन ड्रो गर्छु प्रकाश सर, र मेरो एउटा स्पष्ट बुझाइ के छ भने डायस्पोराइजेसन चाहिँ एउटा इन्डिभिजुअलको प्रक्रिया होइन भन्ने पक्षमा म छु। जस्तो एउटा मान्छे डुल्दै जाँदाखेरि तिब्बतमा पुग्यो, एउटा तिब्बती बिहा गरेर उहीँ बस्यो। डायस्पोराइजेसन अथवा डायस्पोराको कन्सेप्ट इज ए ग्रुप कन्सेप्ट के हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले एउटा ग्रुप माइग्रेसनको एङ्गलबाट यसलाई हेर्नुपर्ने हुन्छ। डायस्पोरा कम्युनिटी हो, कम्युनिटी बनाउनका लागि अनि ग्रुप भयो, किनकि डायस्पोरा डेफिनेसन गर्नलाई तपाईँको एउटा चाहिँ क्वाजी टाइपको अर्गनाइजेसन होइन, एउटा स्युडो अर्गनाइजेसनल सेटअप, एउटा सामूहिक सहकार्यका के कन्डिसनहरू पनि छन्। तब एक्लै मान्छेले के सङ्गठन गर्छ भनेपछि डायस्पोराइजेसनलाई ग्रुप ट्राभलमा पनि हेर्नु पर्दछ। त्यो एउटा ग्रुप कन्सेप्ट हो, एउटा कम्युनिटी कन्सेप्ट हो, त्यो इन्डिभिजुअल कन्सेप्ट चाहिँ होइन। त्यसले गर्दाखेरि एकजना नेपाली डायस्पोरा फलान ठाउँमा बस्नुहुन्छ भन्नुको थ्योरिटिकल अर्थ हुँदैन। तर भनौँ न ओस्लोमा अथवा मेलबर्नमा एउटा नेपाली डायस्पोराको कम्युनिटी छ भन्नुको अर्थ हुन्छ। तर म श्रीलङ्कामा जाँदाखेरि एकजना चाहिँ नेपाली डायस्पोरा त्यहाँनिर रामेश्वरमको पुलमा भेटेँ भन्नुको चाहिँ अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो ग्रुपको कुरा हो, यो कुरालाई पनि थ्योरिटिकली अङ्गीकार गर्नु जरुरी हुन्छ जस्तो मलाई लाग्दछ। हजुर, थ्याङ्क यू महेश सर। म केही क्वेसनहरू यहाँ आइरहेछन्, म ब्याक हुन्छु। प्रकाश सर, हजुर, अब तपाईँ मेलबर्नमा बस्नुहुन्छ, तपाईँको अहिले अध्ययनकै सिलसिलामा हुनुहुन्छ होइन? हजुर हो। तपाईँले फिल गरेको अघि पनि केही सेयर गर्नुभयो। मैले भने केही साथीहरू भन्नुहुन्छ हामी नेपाली यहीँको सिटिजन लिएको छ, म भनौँ न यहाँ अमेरिका जाँदा होस्, बेलायत जाँदा होस्, नेपाल जाँदा होस्, जहाँ जाँदा पनि सजिलो गरी जान्छ, नेपाल जाँदा भिजा लाउँछ। अनि अब अहिले कोभिडकै समयमा जब गयो, जब जाँदाखेरि सेन्ट्रल लिङ्क अथवा त्यहाँको सरकारको पैसा खाएको छ। अघि मैले भने एनआरएनकै रूपमा लिउँ, एनआरए हुँ भन्छ होइन, विभिन्न काम चाहिँ अब प्रवासमा बसेको छ। तर उसले गर्ने जे सुकै सुविधा यहाँ भए पनि म चाहिँ डायस्पोरा होइन, गर्न चाहिँ जम्मै यतिकै कुरा गर्छ, लेख्छ पनि त्यस्तै कुरा गरी, अब त्यो प्रसङ्गवश लेख्छ, तर म चाहिँ प्रवासी नै मात्रै हुँ भन्छ। तपाईँको अनुभवमा चाहिँ मेलबर्नको अनुभव चाहिँ कस्तो छ? डायस्पोरा प्रवासीहरूको कस्तो हेर्नु भएको छ यसलाई? मैले यसलाई कसरी हेर्छु भने अब हुन त एकदमै हार्ड एन्ड फास्ट डेफिनेसनमा पनि जान सकिन्छ होला है, तर मल्टिपल डायस्पोराको कन्सेप्टमा पनि जान सकिन्छ जस्तो लाग्छ मलाई। अब एउटा त एकजना मान्छेले भन्नु नभन्नु अब त्यो एउटा कुरा हो, तर रियालिटीमा प्रोसेस के भइरहेको छ होइन, उसको जीवनयापन कसरी भइरहेको छ, उसको भविष्य निर्माण कसरी हुँदैछ, उसका बच्चाहरू कसरी यहाँ इन्टिग्रेट हुँदैछन्, उनीहरू भोलि फर्केर जान्छन् कि जाँदैनन् होइन, त्यो ल म होइन भने मैले, तर रियालिटी ग्राउन्डको रियालिटी के छ त भन्ने त त्यो आफ्नो ठाउँमा छँदैछ नि होइन। त्यसले गर्दा अघि महेश सरले भन्नुभयो जस्तै एकजना व्यक्तिलाई को एक्जाम्पल लिएर सम्भवतः भनौँ न एउटा कन्क्लुजन ड्र गर्न चाहिँ अलिकति गल्ती हुन्छ। तर अब हामीले अस्ट्रेलियाको एउटा केस हेऱ्यौँ भने 2005मा यहाँ जम्मा मोटामोटी 4000 नेपाली रहेछन् है, र यो 15 वर्षमा विदिन 15 इयर्स अहिले नेपालीको सङ्ख्या 1,20,000 है, 4-5 हजारबाट 15 वर्षमा 1,20,000, र यी अधिकांश मान्छेहरू फर्किनेवाला छैनन्। म हुँ भने पनि होइन भने पनि फर्किनेवाला छैनन्। धेरैले सिटिजनसिप पर्मनेन्ट रेजिडेन्सी लिइसके, नलिएका पनि लिने प्रोसेसमा छन्, बच्चाहरू यहाँको सिस्टममा असिमिलेट हुँदैछन्। त्यो हुनाले अब यसलाई डायस्पोरा इन द मेकिङ भनौँ अथवा डायस्पोरा बनिसक्यो भनौँ त्यो आफ्नो ठाउँमा छ होइन, तर यो चाहिँ नि अब प्रवासी मात्रै भनेर चाहिँ मेरो विचारमा त्यो कम्प्लिट आइडेन्टिफिकेसन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। भनौँ न अब हामीको यो टेक्नोलोजी आइसकेको छ। तपाईँ र हामी, महेशजी काठमाडौँ हुनुहुन्छ, रामजी सर उता इटरीमा हुनुहुन्छ, प्रकाशजी मेलबर्नमा, म पर्थमा छु, यसरी कुरा गरिरहेको छ। अब त्यही डेफिनेसन त्यो यिनै कुराहरूले हामीले कुरा गरिरहँदाखेरि यी कुरालाई त अझ नजिक ल्याइदिइरहेछ। म नेपालकै चाहिँ स्वादको भात नै पर्थमा खाइरहेको छु। नेपालमा खोकेको बुवा बिरामी हुनुभयो भने म एकैछिनमा खबर आउँछ। यो भनिरहँदाखेरि, तपाईँहरूले भनिरहँदाखेरि अब डायस्पोराको पुरानो कन्सेप्ट सिद्धिएर
अब नयाँ कम्युनिटी इस्टाब्लिस हुनु पर्यो। मात्रै कुरो यति हो कि त्यसलाई मनमा चाहिँ त्यो आफ्नो जन्म देशको चाहिँ मन जोडिएको चाहिँ हुनु पर्यो, कल्चरली त्यहाँ पुगेको हुनु पर्यो, मैले बुझेको होइन। मानौ म नेपालबाट अस्ट्रेलिया आएँ, मैले यहीँको चाहिँ अन्य जातिको केटी बिहे गरेँ, मेरो बच्चा भयो। अब त्यो बच्चा उनले नेपाली सिक्न चाहेन, बोल्न चाहेन, म पनि श्रीमतीलाई खुसी बनाउनका लागि, एउटा उदाहरण व्यक्ति है, तर यस्ता धेरै हुन सक्छन्। यतैको त्यो कम्युनिटी भइरहँदा पनि मैले एउटा इन्डिभिजुअल मात्रै उदाहरण लिन खोजेको। यतैको कल्चरली हर कुरो यतै हुँदाखेरि कहिलेकाहीँ त्यो बच्चामा यदि मैले पनि सिकाइनँ भने त्यो बच्चामा साइकोलोजिकल कुनै रूपमा डायस्पोराको कन्सेप्ट आउन सक्ने सम्भावना पछि कतिको हुन्छ, त्यस्तो केही देखिएको छ महेश सर? त्यो तपाईँले भनेको कुरा चाहिँ एउटा विशिष्ट र रेयरेस्ट उदाहरण हो कि हेर्नुहोस्, कतिपय एकदमै थोरै कम्युनिटी संसारमा यस्ता छन् जो त्यो क्रियोलाइजेसनको प्रोसेसबाट गए अथवा त्यो कल्चरल डिसोल्युसनको प्रोसेसबाट गएर आफ्नो प्यारेन्टल रुट चाहिँ कम्प्लिटली गुमाएका चाहिँ अत्यन्तै थोरै र अत्यन्तै विशिष्ट मान्छेहरू होलान्। तर अधिकांशको के छ भने जस्तो चाइनिज डायस्पोरा अमेरिकामा ठुलो छ होइन, उनीहरूले त्यो चाइनिज रुटलाई चाहिँ रिटेनै गरेका छन् कि हेर्नुहोस्, रिटेनै गरेका छन्। जस्तो फिजीमा अघि सरले भन्नुभयो त्यो नेपाली डायस्पोराको त अहिले हामीले बुझेको अर्थको डेफिनेसन त अघि 30 वर्षको मात्रै छ, तर चाहिँ फिजीमा इन्डियन कम्युनिटी छ, त्यो टोटल्ली जस्तो एसिमिलेट भए पनि उनीहरूसँग इन्डिया जाने, एकपल्ट गङ्गा नुहाउने, एकपल्ट चाहिँ भारतमा त्यो डिजास्टर भयो भने पैसा कलेक्सन गर्ने भन्ने यो चिज अहिले पनि बाँचेको हुनाले त्यो तपाईँले भनेको हुने त्यो टोटल डिजोल्युसन हुने सम्भावनाहरू चाहिँ अत्यन्तै थोरै छ। र त्यो टोटल डिजोल्युसन नै भयो भने चाहिँ त्यो डायस्पोराको डेफिनेसन भित्र पनि पर्छ जस्तो पनि मलाई चाहिँ त्यो चाहिँ लाग्दैन गणेश सर। थ्याङ्क यू सर। हामीसँग केही क्वेसनहरू आएको छन्। यहाँ प्रकाश धमलाले सोध्नुहुन्छ, यो नेपाली फ्रम भुटान लिभिङ इन थर्ड कन्ट्री लाइक युएस अस्ट्रेलिया इन नेपाली लिट्रेचरलाई चाहिँ कतिको, उहाँले भन्नुहुन्छ क्यान यू प्लिज एक्सप्लेन मी पोसिबिलिटी अफ इन्क्लुडिङ राइटिङ अफ नेपाली फ्रम भुटान लिभिङ इन थर्ड कन्ट्री लाइक अस्ट्रेलिया युएस इन नेपाली डायस्पोरा लिट्रेचर भन्नुहुन्छ। क्वेसन कसलाई हो यो? मैले रामजी सरलाई सोध्न खोजेको थिएँ, भने निस्किनु भयो सायद। आइसक्नु भएछ रामजी सर, तपाईँ भन्दै गर्नु होला। भुटानको भनौँ न, मैले एउटा चाहिँ कसैले अस्ति भन्नुभएको थियो एकजना प्राध्यापकले कि अब नेपाल अब भुटनिज साथीहरू समुदाय नेपाल छोडेर भुटान गयो, त्यो त पर्मानेन्ट डायस्पोरा भयो त्यहाँ, तर फर्केर नेपाल आयो, नेपालमा पनि त्यत्रो व्यवस्थापन हुन सकेन, अहिले संसारभरि विभिन्न ठाउँमा गएर बसेको छ। अब यो जस्तो भुटानको चाहिँ भुटानीहरू भुटान बाहिर बसेका भनौँ न, भुटानमै बसेका अथवा भुटान बाहिर बसेका नेपाली भाषी भुटनीहरू कम्प्लिटली डायस्पोरा हुन्। त हरेक एङ्गलबाट उनीहरू डायस्पोरा हुने। हेर्नुहोस्, त्यो एउटा मुलुकमा मात्रै माइग्रेट गर्नुपर्छ भन्ने छैन कि हेर्नु, त्यो पर्मानेन्ट माइग्रेसन जस्तो नेपाललाई कम्प्लिटली छोडेर भुटान गए, भुटानबाट अमेरिका गए, केही न्युजिल्यान्ड गए, कोही अस्ट्रेलियामा पनि होलान् होइन, अलिकति अमेरिकामा छन् भने दे आर कम्प्लिटली नेपाली डायस्पोरा। हेर्नुहोस् त्यो के छ भने तपाईँलाई म डेट टिपाउँछु, 1620 सन् 1620मा भुटानका तत्कालीन राजा साब्द्रुङ गावाङ ग्याल्मो, जस्तो उहाँलाई चाहिँ अपदस्थ गरेर अहिलेको चाहिँ यो वाङचुकहरूको चाहिँ राजसत्ता आएको हामी सबैलाई थाहा छ। तर साब्द्रुङ जब उहाँ चाहिँ भुटानको फाउन्डिङ फादर पनि हो, जब उहाँको निधन भयो, मैले डेटै भने 1620तिर जब उहाँको निधन भयो र उहाँको स्मारकको लागि गुम्बा बनाउनका लागि चाहिँ भुटानले पहिलोपल्ट नेपालीहरूलाई नेपालबाट लगेर उहाँ चाहिँ साउथ भुटानमा चाहिँ सेटल गराएको हो। पछि उनीहरूका भारदारहरू, उनीहरूका आफन्तहरू, उनीहरूका चाहिँ रिलेटिभ्स, फ्यामिली मेम्बरहरू जाँदै जाँदै साउथ भुटानमा चाहिँ तपाईँको लोत्सम्पा भन्छ नि, जस्तो लोत्सम्पा भनेको दक्षिणवासी भनेको, र साउथ भुटानको चाहिँ अधिकांश पपुलेसन चाहिँ नेपाली भाषीहरू। उनीहरू फेरि नेपालमा किपट छोडेर गएका होइनन्, फेरि यहाँ आएर चाहिँ रासन कार्ड बनाउनका लागि फेरि पेन्सन पट्टा बनाएर थाप्नका लागि गएनन्, उनीहरू पर्मानेन्टली भुटान गए। उनीहरू नेप्लिज डायस्पोरा इन भुटान हरेक डेफिनेसनबाट हो। उनीहरू नेपाल फेरि रेफ्युजी भएर आए, त्यो त एउटा ट्रान्जिएन्ट कुरा थियो, त्यो एउटा हिस्टोरिकल मिसहेप थियो, र त्यहाँबाट उनीहरू भुटान फर्केका भए अथवा थर्ड कन्ट्रीमा गएर रिसेटल भए पनि दे आर कम्प्लिटली डायस्पोरा। र हाम्रो डायस्पोरिक लिटरेचरमा हामीले चाहिँ उनीहरूलाई इन्क्लुड गर्नुपर्छ र उनीहरूमाथि न्याय गर्नुपर्छ। हेर्नुहोस्,
हामीले एउटा म अर्को एउटा भन्छु, फेरि मेरो बोल्ने वक्तव्य नआउन पनि सक्छ। हामीले चाहिँ डायस्पोरा अध्ययन गरेर त एउटा भायोलेन्स गरेका छौँ नेपालबाट अथवा बाहिरबाट। कि भायोलेन्स के छ रामजी सर भन्दाखेरि डायस्पोरा लिटरेचर भनिसक्दा हामीले पश्चिमवृत्ति बनाइदिएका छौँ के। जस्तो बेलग्रेडको मान्छे, अमेरिकाको मान्छे, अस्ट्रेलियाको मान्छे, युरोपको मान्छे इन्क्लुड हुने, तर भुटानको मान्छे, बर्माको मान्छे इन्क्लुड नहुने, हङकङमा अथवा ब्रुनेईमा लाहोरको माध्यमबाट गएर सेटल भएका हाम्रा लाहुरे दाजुभाइहरू जो लेख्नुहुन्छ इन्क्लुड नहुने, बेलायतमा चाहिँ 1980 भन्दा अगाडि नै गएर सेटल भएका चाहिँ रिटायर्ड आर्मी मेनहरू लाहुरेहरू हुनुहुन्छ, उनीहरू चाहिँ इन्क्लुड नहुने, उत्तर पूर्वी भारतमा कहिलेदेखि गएर सारङ्गी ब्राह्मण 16औं शताब्दीमा मणिपुर पुगेको कथा छ, उनीहरूलाई इन्क्लुड नगर्ने। किनभने उनीहरूसँग डलर हुँदैन। डायस्पोरा भनेको डलरको फेसन पनि हो। बाहिरको चाहिँ जस्तो अमेरिकाकोलाई राख्यो भने 2-4 पैसा पनि दिइहाल्छ छाप्नलाई भनेर यस्तो लोभ गरेर हामी जस्ता सम्पादकहरूले, हामी जस्तो साहित्य कर्मीहरूले यो भायोलेन्स गरेका छौँ। यो भायोलेन्सबाट हामीले निवृत्ति लिनु र पाप मोचन गर्नु जरुरी छ। मैले सायद प्रकाश धमलाजी तपाईँ सुनिरहनु भएको छ भने तपाईँको कोही एन्सर यहीँ आए जस्तो लाग्छ। तपाईँ पनि नेपाली डायस्पोरिक लिटरेचरमै पढ्नुहुन्छ जस्तो लाग्छ मलाई प्रकाशजीको भनाइअनुसार। र पक्कै पनि हामीले भुटनिज कम्युनिटीका साथीहरू पनि सँग पनि मिलेर विभिन्न कार्यक्रमहरू भइरहेका छन् र एउटै अनुभव फरक छ, उहाँहरूसँग अलिकति फरक छ। तर हाम्रो बसाइ, हाम्रो साहित्य समाजका कुरा उस्तै हुने गर्छन्। र उहाँहरू तपाईँहरू चाहिँ महेशीको भनाइअनुसार प्योर नेपाली डायस्पोरामा पर्नुभयो यो परिभाषा अनुसार। मैले त्यही बुझेँ महेशजी, होइन? हो। मलाई रामजी सर अब यो लेखनमै जाउँ। अब हामीसँग 1 घन्टाको बसाइ हो, तर बढाउन मिल्छ भने बढाउँ है, कुरै नसकिने भयो। बढाउँ। सजल गौतमले सिडनीबाट सोध्नुहुन्छ, जस्तै नेपालमा बसेर डायस्पोरिक कुरा लेख्न मिल्छ कि मिल्दैन, लेखिन्छ लेखिँदैन? किनभने अब नेपालमा बसेको छ तर कुरा त बाहिरको पनि त आउन फिलिङ त हुन सक्छ नि। प्रश्न अलिक बुझेन, फेरि भन्नु, अलिक प्रश्न आएन। नेपालमा बसेर डायस्पोरिक लेख्न सकिन्छ कि सकिँदैन? तपाईलाई म यसमा प्रश्न पाउँदैन भन्नुस् गणेशजी। लेखनमा पनि मिल्दैन? त्यो मान्यता पाउँदैन। सकिन्छ, हजुर, लेभल अफ फरक हुन सक्छ है। म लिटरेचरमा क्लासिफाई गर्नु त बोल्छु। पहिलो कुरा महेशजीले भने जस्तै भुटानको नेपालीहरू जहाँ पुग्नु भए पनि उहाँहरू हेलो, हजुर हजुर हजुर, होइन, कस्तो छ भने डायस्पोरिक लिटरेचर हुनु र मान्छे डायस्पोरा हुनु फरक कुरा हो। त्यसले पहिले बुझ्नु पर्यो है। डायस्पोरा मान्छे हुनु चाहिँ ऊ त्यहाँ गएर बस्नु, त्यहाँको जीवनसँग भोग्नु, बाँच्नु, त्यहाँको कन्डिसनलाई एक्सेप्ट गर्नु, त्यो चाहिँ मान्छे डायस्पोरिक हुनु हो, होइन? र साहित्य डायस्पोरिक हुनु भनेको चाहिँ त्यो जीवनमाथि, त्यसको इमोसनमाथि, त्यसको थटमाथि लेखिनु हो। डायस्पोरामा बसेर लेख्ने बित्तिकै डायस्पोरा हुन्छ भन्ने पनि छैन, होइन? र नेपालमा बस्ने बित्तिकै डायस्पोरिक लेख्न सक्दैन भन्ने पनि छैन। किनभने डायस्पोरिक साहित्य भनेको चाहिँ डायस्पोराको जीवनमाथि लेखिएको साहित्य भएकोले गर्दा त्यो माथि कसले लेख्यो भन्ने सवाल भन्दा पनि के लेखियो भन्ने सवाल प्रमुख हुन्छ। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण के पनि छ फेरि पनि भने, अनुभव गर्ने मान्छेले लेख्यो भने जति राम्रो लेख्न सक्छ, अनुभव नगर्नेले कम लेख्न सक्छ भन्ने कुरामा चाहिँ फेरि दुविधा छैन। साहित्यमा त्यस्तो हुन्छ, होइन? जस्तै म आज बिहान पढिरहेको थिएँ, हाम्रो लैनसिंह बाङ्देलको के अरे मुलुक बाहिर पढिरहेको थिएँ, होइन? उहाँको त्यो किताब पढिरहँदाखेरि चाहिँ उहाँले इन्डियाका नेपालीहरूको बारेमा त्यसरी कुरा गर्नु भएको छ, होइन? उहाँले चाहिँ त्यो बेला चाहिँ डायस्पोरा विमर्श नभएकोले, त्यो कन्सियसनेस, डायस्पोरा कन्सियसनेसको लेभल, त्यो थियोरी नभएकोले गर्दा, होइन, सैद्धान्तिक कुरा नभएकोले गर्दा उहाँले चाहँदै पनि त्यो उपन्यास चाहिँ ठाउँ डायस्पोरिक भावना आएको र बाँकी चाहिँ प्रवासी भावना आएको मात्रै भएको छ त्यो उपन्यास चाहिँ के। र त्यो चाहिँ कन्सियसनेस सहित लेखियो भने चाहिँ जहाँ बसे पनि डायस्पोरिक लेख्न सकिन्छ। उदाहरणको लागि म भनौँ, गोविन्दराज भट्टराईले लेख्नुभएको मुगलान, त्यसका केही पात्रहरू डायस्पोरिक छन्। जस्तै भुटानमा भुटानको समाजबाट उहाँ जब कुरा गर्नुहुन्छ त्यो मुगलानको बिचमा पुगेपछि त्यो भुटानका पात्रहरूको, भुटानको समाजको व्याख्या गरिरहँदाखेरि त्यहाँनिर पुगेपछि चाहिँ
त्यो उपन्यासको त्यो पाटो चाहिँ डायस्पोरिक जीवनमा चाहिँ लेखिएको छ, त्यो डायस्पोरिक भयो। जस्तै सरूभक्त श्रेष्ठ पोखरा बस्नुहुन्छ, उहाँ त डायस्पोरिक होइन होइन, उहाँले लेखेको त्यो प्रतिगन्ध उपन्यासमा धेरै पात्रहरू चाहिँ डायस्पोराका एकदम उदाहरण दिने मिल्ने पात्रहरू छन् होइन। त्यस कारणले गर्दा हामीले के भन्नु हुँदैन भने त डायस्पोराको साहित्य लेख्न डायस्पोरामै बसेको हुनुपर्छ भनियो भने चाहिँ अर्को फ्यालसीमा परिन्छ होइन। तर कुरा के चाहिँ हो भने डायस्पोरामै बसेको मान्छेले डायस्पोरामाथि लेख्नु भयो भने चाहिँ स्वभावतः होइन, बाहिरको लेखेको भन्दा राम्रो राइटिङ हुन्छ डायस्पोरामाथि भन्ने कुरामा चाहिँ ढिमती छैन होइन। तर डायस्पोरामा लेख्ने बित्तिकै डायस्पोराको लेख्ने बित्तिकै डायस्पोरिक हुने, बाहिरको डायस्पोरिक नहुने भन्नु चाहिँ साहित्यको कन्टेन्टलाई व्यवस्था गर्नु हो, र कन्टेन्ट व्यवस्था गरियो भने साहित्यको व्याख्या गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। थ्याङ्क यू सर। म प्रकाश सर, म हजुरसँग फेरि आउँदैछु। म महेश सर तर्फै फर्केँ एकचोटि। रामजी सरले भने जस्तै प्रतिबन्धमा चाहिँ धेरै पात्रहरू डायस्पोराका छन् भनेर भन्नुभयो। यहाँ महेश सरले भन्नुभयो होइन, नेपालमा बसेर डायस्पोराका विषयमा लेख्दैमा त्यो कुरो चाहिँ हामी डायस्पोराको त्यो परिभाषाभित्र हाल्न मिल्दैन भनेर भन्नुभयो, होइन सर? यसमा मलाई के लाग्छ भने त्यसो भए सजल गौतमको क्वेसन भनेको नेपालमा बसेर, हामी नेपालको उदाहरण दिउँ, नेपालमा बसेर कुनै पीडित विदेशीको बारेमा अथवा कुनै विदेशी कल्चरको बारेमा लेखिएको किताब डायस्पोरिक नहुन सक्छ अथवा हुँदैन, नहुन सक्छ नभनौँ, हुँदैन। र अर्को कुरा उहाँले अर्को क्वेसन थप्नु भएको छ, डायस्पोरामा बसेर यहाँको पिआरसिआर केही भइसकेको छैन, यहाँको चाहिँ रुटेडमा अझै नेपालै छ, यहाँका कल्चरली पनि त्यतै चाहिँ नजिक छ, त्यसले लेखेको कुरा पनि डायस्पोराभित्र हाल्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मैले पहिले चाहिँ रामजी सरको क्वेसनलाई मैले जोडेँ, अनि अर्कोमा आउँछु। जस्तो यो चिज चाहिँ मलाई लाग्छ यो थ्योराइज पनि भइसकेको छैन र यो डिस्कसनको विषय हो। जस्तो कसैलाई कुनै चाहिँ फलाना चाहिँ थ्योरिस्ट भन्नुभयो भनेर एउटा कुरा, र दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने जस्तो नेपाली लिटरेचर सबभन्दा बढी कहाँ लेखिन्छ त? नेपालमा लेखिन्छ, त्यसको त विवाद छैन नि। सबभन्दा बढी नेपाली साहित्य नेपालमा लेखिन्छ। र भोलि रामजी सर र म सम्पादक बसेर चाहिँ चाहिँ प्रवासको फिलिङ भएको, चाहिँ डायस्पोराको फिलिङ भएको डायस्पोरिक लिटरेचर सम्पादन गर्न बसौँ, ल 100वटा कथा लियौँ भने सबै कथा यहीँबाट आउने सम्भावना हुन्छ क्या, उत्कृष्टताको आधारमा गर्दाखेरि। त्यसले गर्दाखेरि त्यो एउटा ट्र्याप भनौँ न, त्यो एउटा ट्र्याप हामीले आफैलाई निर्माण गर्छौँ जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि लिटरेचर अन डायस्पोरा, लिटरेचर अबाउट डायस्पोरा भन्ने एउटा क्याटेगोरी हुन्छ। लिटरेचर अन, लिटरेचर अबाउट, त्यो चाहिँ आउटसाइडरले पनि लेख्न मिल्ने भयो क्या। जस्तो नेपालमै बसेर लेख्दा भन्नुभयो, तर डायस्पोरिक लिटरेचर चाहिँ जस्तो नेपालमा बसेर लेख्दाखेरि लेख्न त किन नसकिने, सकिन्छ नि। अहिले मैले पनि कल्पना गरेर लेख्न सक्छु तपाईँहरूका कुरा सुनेर, तर त्यो डायस्पोरिक लिटरेचर हुनलाई त्यो लेखक डायस्पोरा हुनुको अनिवार्यता आफै स्वतः स्पष्ट हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, लिटरेचर अन डायस्पोरा, लिटरेचर अबाउट डायस्पोरा र डायस्पोरिक लिटरेचर यो क्याटेगोरी फरक हो भन्ने मेरो चाहिँ फिलिङ हो के। भनेपछि मैले यहाँ सजल गौतमकै मैले फेरि उदाहरण दिएँ, उहाँले फेरि थप्नु भएको छ, प्रवासमा बसेको मानिसले लेखेको साहित्य जहाँ डायस्पोरिक तत्त्व छैनन् भने त्यो डायस्पोरिक साहित्य भन्ने त्यो डायस्पोरा हुन्छ कि हुँदैन भन्नुभएको छ। त्यो त क्यान्सल भइसक्यो, हुँदैन। अब रामजी सरले भने जस्तो म प्रवासमा बसेर नेपालमा बसेर प्रवासको फिलिङ्सलाई लिएर लेखिएको कुरा चाहिँ डायस्पोरा चाहिँ होइन, तर लिटरेचर अन डायस्पोरा हो, लिटरेचर अन डायस्पोरा। प्रकाश सर, होइन, मैले यसमा सानो इक्जाम्पल मात्रै दिन खोजेको। जस्तो अब बाहिर बसेर अङ्ग्रेजीमा लेख्ने साहित्यकारहरूमा हामीले बारम्बार लिइरहने नाम मञ्जुश्री थापा, सम्राट उपाध्याय, उहाँहरू दुईजना हुनुहुन्छ होइन। मञ्जुश्रीजी क्यानाडा बस्नुहुन्छ, सम्राटजी अमेरिकामा बस्नुहुन्छ। तर उहाँ दुवैजनाले कहिल्यै पनि अमेरिकाको अथवा क्यानाडाको नेपालीहरूको बारेमा लेख्नुहुन्न। उहाँहरूले जहिले पनि नेपालका नेपालीहरूको बारेमा लेख्नुहुन्छ। अब उहाँहरू अमेरिकामा बसेको, क्यानाडामा बसेको हुनाले उहाँहरूले लेख्ने तरिका, उहाँहरूको भाषा, उहाँहरूको शैली, उहाँले सुनाउने कथा त्यो डेफिनेटली फरक होलान्। तर त्यो कथा चाहिँ नि त्यहाँ बसेका डायस्पोरिक नेपालीहरूको अथवा उहाँहरूको आफ्नो कथा होइन, उहाँहरूले नेपालका पात्रहरूले लेखेको हुनाले अब त्यो चाहिँ नि त्यसलाई डायस्पोरिक लिटरेचर भन्न मिलेन।
है। तर जस्तो अब अस्ट्रेलियाको इक्जाम्पल म एउटा दुइटा दिउँ। मैले रिसेन्टली पढेँ 2-3टा नोभलहरू। निष्प्रभ सजीजीको डार्लिङ हार्बर पढेँ, निरु त्रिपाठीको पेरिस कानो पढेँ, सानो घिमिरेको सिडनी सपना भन्ने पढेँ। अब यहाँ चाहिँ नि के छ त, यहाँका नेपालीहरूको पीडा छ। लेख्न चाहिँ उहाँहरूले नेपालीमा लेख्नु भएको छ, किताब पनि गएर बरु नेपालमै पब्लिस भएका छन्, जबकि सम्राटजीको मञ्जुश्रीजीको किताब पनि यतै पब्लिस हुन्छन् होइन। तर कथा कस्तो छ त भन्दाखेरि बाहिर विदेशमा बसेका नेपालीहरूको पीडाको कथा छ। अब त्यसमा प्रसङ्गमा पृष्ठभूमिमा नोस्टाल्जियाको रूपमा नेपालका प्रसङ्गहरू आउलान्, तर त्यो लोकेसन चाहिँ कहाँ छ त भन्दाखेरि प्रवास छ। त्यस यो चाहिँ डायस्पोरिक लिटरेचर भयो। अब एकदमै पिन पोइन्ट गरेर वाटरटाइट कम्पार्टमेन्ट गरेर अब डायस्पोरा इन द मेकिङ, अलरेडी इस्टाब्लिस डायस्पोरा भन्नेतिर लाग्यो भने त्यो अर्को छलफल हुन्छ, त्यो पनि गर्न सकिन्छ। तर इन जनरल एउटा अम्ब्रेला टर्म लिने हो भने मञ्जुश्री सम्राटहरूले लेखेको चाहिँ नि अब मेरो विचारमा चाहिँ नि उहाँहरूलाई डायस्पोरिक लिटरेचरभित्र राख्न मिल्दैन, किनकि उहाँहरूले नितान्त नेपालको बारेमा लेख्नु भएको छ। तर निष्प्रभ सजी अथवा निरु त्रिपाठी अथवा सानो घिमिरेहरूले लेख्नु भएको चाहिँ नि नेपालीमा लेखे पनि, नेपालमै गएर पब्लिस भए पनि, त्यही विमोचन भए पनि कथा चाहिँ नि यताको भएको हुनाले त्यो चाहिँ डायस्पोरिक लिटरेचरको क्याटेगोरीमा आउँछ जस्तो मलाई चाहिँ लाग्छ। प्रकाश सरले यो भनिरहँदाखेरि मैले एउटा थोरै यसमा मैले थप्न चाहिँ चाहेँ। यहाँको विषयवस्तु लेख्दैमा त डायस्पोरा हुन्छ र भन्ने पनि, किनभने त्यसको मनोविज्ञान र त्यसको त्यो कल्चरली त्यो त नेपालसँग कनेक्सन त चाहिन्छ होला नि, होइन र प्रकाश सर? होइन, एक्ज्याक्टली त्यही नै कुरा हो। जस्तो मैले जुन अगाडि इक्जाम्पलहरू दिएँ, नेपालबाट आएर यहाँ इस्टाब्लिस हुनलाई गरेको सङ्घर्षहरू, यहाँका भाषाका समस्याहरू, उहाँहरूको डबल कन्सियसनेसहरू, नस्टाल्जियाको कुराहरू, होम मिस भएको कुराहरू, आफ्नो रुटको सर्चको कुराहरू, म को हुँ भन्ने, अब यिनै हुन् नि त डायस्पोराको मेन थिमहरू। जस्तो अस्ट्रेलियामा आएर कुनै अस्ट्रेलियाको अमुक कुनै विषयमा लेखियो भने सम्भवतः त्यो डायस्पोरिक लिटरेचर परेन होला। तर नेपाली जसरी अस्ट्रेलियामा आए विविध कारणले र यहाँ इस्टाब्लिस हुन, यहाँ इन्टिग्रेट हुनु, उनीहरूका भनौँ आइडेन्टिटी क्राइसिसहरू, यिनलाई समेटेर लेखियो भने त्यो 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 त निसन्देह डायस्पोरिक लिटरेचरभित्रै पर्छ। थ्याङ्क यू। रामजी सर, अघि तपाईँ छुट्नुभयो, तपाईँले के भन्न तपाईँ निस्किनुभयो। यो अघि महेश सरले तपाईँले गरेको क्वेसनलाई महेश सरले थोरै अलिकति डायस्पोरा चाहिँ लेखन चाहिँ के हो र लिटरेचर अन डायस्पोरा चाहिँ के हो भनेर अलिकति भन्नुभएको थियो। त्यसमा तपाईँको कुनै फरक धारणा केही छ? रामजी सर? महेशजीको कुरा धेरै ठिक छ, अलिकति थप्नुपर्छ त्यसमा। पहिलो कुरा चाहिँ डायस्पोरा मान्छे कि डायस्पोरा साहित्य, सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छ सर। सुनिँदैछ मैले भनेको? सुनिरहेको छ सर, हजुर हजुर। त्यसले गर्दा पहिलो कुरा चाहिँ डायस्पोरा मान्छेको कुरा गर्ने कि डायस्पोरा साहित्यको कुरा गर्ने भनेर हामीले सुरु गर्छौँ है। डायस्पोरा साहित्यको कुरा गर्दा चाहिँ त्यो भित्र कस्तो पात्र आएको छ, कस्तो इमोसन आएको छ, कस्तो थट आएको छ होइन, त्यो कुराको व्याख्या गरेपछि डायस्पोरा साहित्य अथवा डायस्पोरिक साहित्य हुने हो। कसले लेख्यो भन्ने कुरा गौण कुरा हो फेरि पनि होइन। डायस्पोरा लिटरेचर अन डायस्पोरा भने पनि, त्यसरी अबाउट डायस्पोरा जे भन्नुभए पनि तपाईँको त्यो किताबभित्र त्यो पुस्तक पढ्दा मान्छेको नाम हटाइदिएर तपाईँलाई जब पढ्नुहुन्छ त्यो बेला पढ्दा त्यो डायस्पोरामा हुने गुणहरू, डायस्पोरिक जीवनका गुणहरू, डायस्पोरिक जीवनका फिलिङहरू, डायस्पोरिक साहित्यका गुणहरू त्यहाँ आएको छ भने तपाईँले को मान्छे कहाँ बस्छ भन्ने गर्न टाउको दुखाउनु पर्दैन होइन। के टाउको दुखाउन पुग्छ भने यो किताबभित्र, यो सृजनाभित्र डायस्पोराको इमोसन छ कि छैन, थट छ कि छैन, समस्या छ कि छैन, कन्सियसनेस छ कि छैन भनेर तपाईँले चिन्ता गर्नुभयो भने डायस्पोरिक साहित्य के हो भन्ने कुरामा अरू धेरै टाउको दुखाइ गर्नु जरुरी छैन। अब कुरा रह्यो मञ्जुश्री थापाको कुरा, म त्यही पढ्दै थिएँ आज हिजो मात्रै पढ्दै थिएँ, मैले एकपल्ट रिभाइज गर्दै थिएँ मञ्जुश्रीको त्यो सिजन अफ फ्लाइट होइन। त्यहाँको पात्र प्रेमा भन्ने पात्र छन् होइन, ती नेपालबाट अमेरिका बस्छिन्, तर कस्तो भने अमेरिका बस्दा पनि अमेरिका बस्ने गरी सधैँ बसेको छैन क्या। त्यो प्रेमा भन्ने पात्र अमेरिकै बस्ने गरी लेखिएको थियो, त्यो भने त्यहाँको जीवनको बारेमा लेखेको थियो, त्यही सेक्टर हुने गरी लेखेको थियो भने त्यो डायस्पोरिक हुन्थ्यो। तर त्यो प्रेमा भन्ने पात्र चाहिँ एकदम ट्रान्जिएन्ट खालको, यताउता घुमिरहने खालको, मोबाइल खालको भएकोले त्यो चाहिँ कस्तो भयो भने ट्रान्सनेसनल मोबाइल लिटरेचर मात्रै भयो मञ्जुश्री थापाको त्यो के अरे सिजन अफ फ्लाइट। समाटो कुरा त प्रकाशले भनिहाल्नुभयो होइन। तर के कुरा नबोलौँ भने साहित्यको व्याख्या गर्नु भनेको चाहिँ मान्छेको व्याख्या गर्नु होइन,
त्यो बुकको व्याख्या गर्नु, सृजनाको व्याख्या गर्नु। जब सृजनाको व्याख्या गर्न थालिन्छ हामीले को मान्छे भन्ने कुरा पनि महत्त्वपूर्ण छ आफ्नो ठाउँमा, त्यो द्याट्स सेकेन्डरी है, प्राइमेरी कुरा त्यो हुनै सक्दैन। त्यसकारणले गर्दा हामीले साहित्य किन हो भनेर व्याख्या गर्दाखेरि चाहिँ कसले लेख्यो भन्ने कुरा धेरै ध्यान दिनु जरुरी छैन हैन। जरुरी चाहिँ के छ भने त्यो सर त्यसो भए सरको भनाइमा नन डायस्पोरिक लेखकले लेखेको कुनै कन्टेन्ट डायस्पोरिक छ भने डायस्पोरा हो भन्ने भयो। तर त्यसो गर्दाखेरि कता कता त्यो ठ्याक्कै आफ्नै अनुभवता नआउन सक्छ, ठ्याक्कै आफूले देखेको त नहुन सक्छ, अनि अलिक साहित्य कमजोर पो हुन्छ कि सर त्यसो गर्दा डायस्पोरिक लेखन भए पनि? त्यो चाहिँ हुन सक्ने सम्भावना कतिको रहन्छ? एकदम सही प्रश्न उठाउनु भयो। साहित्य कमजोर हुने सम्भावना असाध्यै धेरै रहन्छ है। असाध्यै बढिरहन्छ। धेरै अहिले कमजोरै लेखिया छन् त्यसरी लेख्दाखेरि हैन, त्यो सही कुरा हो। तर के चाहिँ होइन भने डायस्पोरिक हुँदै हुँदैन भनेर कितलाकाट गर्नु चाहिँ गलत कुरा हुन्छ। तर कमजोर हुने सम्भावना छ अथवा कमजोर छ भनेर व्याख्या गर्ने क्रममा त अब डायस्पोरा लेखेको कमजोर हुन सक्छ, यहाँको अर्को कुरा भयो हैन। कमजोर सम्भावना असाध्यै बढिरहन्छ, तर डायस्पोरिक होइन भनेर व्याख्या गर्नु चाहिँ गलत हुन्छ। थ्याङ्क यू सर। म सर यस केही छ यो भनाइमा? म केही कोरियाका साथीहरू चिन्छु जसले नेपालको बारेमा लेखे। भोलि त्यो त नेपाली लिटरेचर भन्न पाइन्छ त रामजी सर होइन? जस्तो केही अमेरिकनहरू नेपालमा आए एकदम नेपालको बारेमा लेखेका छन्। नेपाली लिटरेचर भन्नु नेपालको बारेमा, कसैले नेपाली भाषामा पनि लेखे अथवा नेपालको बारेमा लेखे, त्यो नेपाली लिटरेचरमा भोलिबाट हामीले क्लासिफिकेसन गर्न थाल्दाखेरि के हुन्छ? मेरो प्रष्ट बुझाइ र मत मान्यता र आर्गुमेन्ट नै के हो भने डायस्पोरिक लिटरेचर डायस्पोराहरूको लिटरेचरमा त्यसको डिबेट गर्नुपर्छ। पहिलो कुरा, पहिलो शर्त त्यो लेखक डायस्पोरा हुनु पर्यो। दोस्रो त्यतिले चाहिँ पुग्दैन। जस्तो डायस्पोरा हुनुभयो र चराको गीत लेख्नुभयो, खोला नालाको कुरा लेख्नुभयो भने त्यो डायस्पोरिक लिटरेचर त भएन। अर्को कुरो डायस्पोरिक लिटरेचरका स्वभावहरू हुन्छन्, जस्तो प्रकाश सरले अघि भन्नुभयो, जस्तो त्यो कल्चरल डिसलोकेसनका कुराहरू, त्यो इमेजिनरी होमल्यान्डको कन्सेप्टका कुरा हामी गरिरहेका छौँ, जस्तो क्लेफ्ट पर्सनालिटीका कुराहरू, मल्टिपल आइडेन्टिटीका कुराहरू, नोस्टाल्जियाका कुराहरू, होमलेसनेसका कुराहरू र त्यो डिस्टेन्ट रुट पछ्याउने कुराहरू होइन, त्यो सर्च फर द्याट डिस्टेन्ट आइडेन्टिटीका कुराहरू, यी क्राइटेरियाहरू तर कहाँ लगाएर हेर्ने त भन्दाखेरि डायस्पोरिक लोकेसनमा भएको भेलिड डायस्पोराले लेखेकोमा हेर्नु पर्यो नि त। हामीले चाहिँ नेपालमा बसेकालाई यो एङ्गल लगाएर हेर्दाखेरि त जस्तो सबै पुरुषहरूले नारीको बारेमा लेखेकै हुन्छन्, सबै नारीवाद हुन्छ त त्यो हुँदैन नि। त्यसले गर्दाखेरि यसमा चाहिँ रामजी सर मेरो के भने एउटा यो थ्योरिटिकल डिस्कसनको लागि फ्लोट गरेको कुरा हो कि कहीँ न कहीँ हामीले यो डिलिमिटेसन गरेनौँ भने यो इन्डाबल हुन्छ जस्तो लाग्छ। किनकि बाहिरको लिटरेचरमा पनि अभ्यास देखियो, जस्तो इन्डियामा पनि इन्डियन डायस्पोराको लिटरेचर भनेर किताब प्रकाशित छन्। भारतकै लोकेसनमा बसेर लेख्नेहरूले जति डायस्पोरिक कन्टेन्ट लेखे पनि ती किताबहरूमा सङ्ग्रहित छैनन् के। हेर्नुहोस्, जस्तो पोस्ट कोलोनियलको पनि यही कुरा हो कि जो कन्ट्री कोलोनियल स्पेसमै छैन, कोलोनाइजेसन नै भएन भनौँ न नेपालकै कुरा गर्दाखेरि, तर कोलोनियल कुराहरू धेरै लेखे पनि त पोस्ट कोलोनियल लिटरेचरको पर्यु र आर्कभित्र त पर्दैन, त्यो रिसर्चभित्र पनि पर्दैन भने यो थोरै डिलिमिटेसन गर्दाखेरि स्वास्थ्यलाई राम्रै हुन्छ जस्तो लाग्छ सर मलाई। अब यो विषय थ्याङ्क यू महेश सर। अब यो विषय अलिकति यसले समय अलिक बढी नराम्रो हुने भन्नु छैन कि, तर कस्तो भने सर केही दुई शब्दमा केही छ भने भन्नु, नभए के छ भने म आउने हप्ता फरक डायस्पोरामै काम गरिरहनु भएका फरक व्यक्तित्वहरू ल्याउँदैछु, त्योभन्दा पछाडि फेरि तपाईँहरूलाई जोड्ने छु र यो विषयलाई टुङ्गो लगाउँला। सरको दुई शब्द मात्रै केही छ यो महेशजीको माथि, दुई शब्द मात्रै लामो नभनिकन। ठिक छ, धन्यवाद सबैजनालाई। अब यो डिलिमिटेसन त जरुरी छ, तर डिलिमिटेसन गर्दाखेरि त्यो लिटरेचरको भावलाई नै मार्ने गरी डिलिमिटेसन गर्नु हुँदैन, त्यसलाई पनि कायम गर्ने गरी डिलिमिटेसन गर्नुपर्छ। हामीले चिन्ता के नगरौँ भने नेपालमा बस्ने मान्छेले धेरै डायस्पोराको लेख्ला भन्ने चिन्ता नगरौँ। लेख्यो भने लेख्यो के फरक पर्छ, के फरक पर्दैन, राम्रो लेखोस् होइन, उसले लेखे भइगयो। तर खालि त्यो टेक्स्टको तपाईँ महेशजीले प्रकाशजीले भने जस्ता कुराहरूलाई टेक्स्टको कन्टेन्टभित्र हेरौँ र कन्टेन्टमा छ भने धेरै चिन्ता नगरौँ, त्यो जरुरी छैन भन्ने मात्रै मेरो कुरा हो। बाँकी कुरा त हामीले एकदम ठिक छ, डायस्पोराको बहस अझै अगाडि बढ्दैछ, धेरै कुरा क्लियर भइसकेको छ। खालि के छ भने हाम्रोमा अब अलिकति त्यो बहसको सङ्ख्या कम भएकोले गर्दा कति ठाउँमा अस्पष्टता छ, त्यसको लागि थप बहसहरू गर्न जरुरी छ। गणेशजी लगायत साथीहरूलाई बहुत धन्यवाद।
होइन सर, अझ सिद्धिएको छैन, मात्र यो टपिकमा मात्रै हो। एकछिन हामीसँग समय छ भने म प्रकाशजीतर्फ आउँछु। हुन त यो क्वेसन महेश्वरलाई सोधिएको छ, अहिले महेश्वरकोमा पनि पुग्नेछ। यो तारानी पोखरेलले लेख्नुहुन्छ, डिजिटल डायस्पोरा र भर्चुअलिटीको कन्सेप्ट आइसकेको सम्बन्धमा डायस्पोरालाई हार्ड एन्ड फास्ट टेक्नोलोजीमा डिफाइन गरिनु एक्सक्लुसिभ नोसन भएन र डायस्पोरालाई बरु ग्रुप कन्सियसनेसको रूपमा लिनु आवश्यक होइन र भनेर उहाँ सोध्नुहुन्छ। यसको बारेमा केही भनाइ छ? ठिक छ, मैले अघि पनि मैले मेन्सन गरेको थिएँ, जस्तो पुरानो डायस्पोराको एकदमै भनौँ न हार्ड एन्ड फास्ट कम्पार्टमेन्टलाइज त्यो डेफिनेसन लिएर चाहिँ सम्भवतः अब हामी त्यसरी हिँड्नु पनि हुँदैन होइन। र मल्टिपल डायस्पोराको कन्सेप्टमा हामी जानै पर्छ, किनकि अब पहिलाको जस्तो मात्रै खोजेर त अब अहिले त छँदै छैन। विश्व फेरियो, ग्लोबल भिलेज भयो भनौँ न। अहिले तत्कालै मैले यहाँ एक चिज लेख्छु, तुरुन्त नेपालबाट त्यसको रेस्पोन्स आउँछ। त्यो हुनाले अब पहिलाको एकदमै स्ट्रिक्ट त्यो डेफिनेसन लिएर डेफिनेटली हुँदैन। हामीले अलिकति मल्टिपल डायस्पोराको कन्सेप्ट पनि गर्नुपर्छ र अलिकति ओपन अप पनि हुनुपर्छ। र डायस्पोरिक लोकेसनबाट लेखिएको यो अलिकति त्यसलाई एक्सप्यान्ड गर्दाखेरि तीन थरी चिजहरू मैले यसो सोच्दाखेरि तीन थरी चिज देख्छु, चारै थरी भनौँ है। एउटा जस्तो रामजी सरले भन्नुभयो जस्तो नेपालमै बसियो तर इमेजिन गरेर कुनै एउटा डायस्पोरिक पात्रलाई लिएर लेखियो, त्यो एक खालको पोसिबिलिटी हुँदो रहेछ। सेकेन्ड पोसिबिलिटी चाहिँ जस्तो मञ्जुश्री थापा अथवा सम्राट उपाध्यायले गरिरहनु भएको छ, डायस्पोरिक लोकेसनमा हुनुहुन्छ तर उहाँहरूले डायस्पोरिक कन्सियसनेसलाई बेस बनाएर सेन्टर बनाएर लेख्नु भएको छैन। उहाँहरूको लिटरेचरको बेसिक अब्जेक्टिभ चाहिँ के देखिन्छ भने नेपाल चाहिँ नि उहाँहरू बसेको ठाउँलाई अथवा विश्वलाई चिनाउने कल्चरल ट्रान्सलेटरको इन्टरप्रेटको काम गर्नुभएको छ। तर उहाँहरूले कुन कल्चर कुन ट्रान्सलेट अथवा इन्टरप्रेट गर्दै हुनुहुन्छ भने नेपाली कल्चर वेस्टको लागि गर्दै हुनुहुन्छ, किनकि उहाँले लेख्ने भाषा पनि अङ्ग्रेजी छ होइन। त्यसपछि तेस्रो क्याटेगोरी कस्तो छ भने जस्तो मैले अघि धेरै नामलेहरू लिएँ, अस्ट्रेलियामा बस्ने तर नेपालीमा लेख्ने। उहाँले लेख्दाखेरि जहिले पनि केही इमेजिन गर्नुभएको छ भने नेपालको अडियन्स इमेजिन गर्नुभएको छ, यहाँको रियल यस्तो हुन्छ भन्नुहुन्छ, यहाँको पसल यस्तो हुन्छ भन्नुहुन्छ। यहाँको पाठकलाई लेखेको भए त्यो सोचिँदैन थियो, दिमागमा हरदम के छ भने नेपालको पाठक सम्झिराख्नु भएको छ। त्यो तेस्रो खालको भयो। उहाँहरू पनि अगेन दे आर अल्सो वर्किङ एज इन्टरप्रेटर ट्रान्सलेटर, तर फेरि मञ्जुश्रीजी अथवा सम्राटजीको ठ्याक्कै उल्टो यताको कल्चर चाहिँ उहाँहरूले नेपाली पाठकहरूको लागि बुझाउने त्यो खालको गर्दै हुनुहुन्छ। र चौथो चाहिँ कस्तो हुनसक्छ भने त्यहीँ बसेको छ, त्यसैको बारेमा लेखेको छ र आफूले छोडेर आएको घर र त्यहाँको पाठकको अब्सेसन लिएर लेखेको पनि छैन। त्यो चौथो क्याटेगोरी हुनसक्छ। यसरी मोटामोटी चारवटा मैले अहिले सोच्दाखेरि त्यो छलफलको क्रममा त्यो देखेँ। र डायस्पोराको जुन प्रश्नको विषयमा चाहिँ नि मेरो विचारमा स्पेसली भनौँ न 1980s 90s पछाडि अथवा स्पेसली अझ 21st सेन्चुरीमा आइसकेपछि अब पुरानो एकदमै स्ट्रिक्ट वाटर टाइप कम्पार्टमेन्टको डेफिनेसनहरू लिएर भन्दा पनि अब अलिकति सबै बोर्डरहरू सबै बााउन्ड्रिजहरू रिड्र भइरहेको होइन, ब्लर भइरहेको अवस्थामा अब यो चिजहरूलाई पनि हामीले अलिकति समग्रतामा लिनुपर्छ जस्तो लाग्छ। म सर यही तपाईँलाई सोधिएको क्वेसन थियो, मैले प्रकाशजीतर्फ गएँ। जस्तो यहाँ कुरा चाहिँ अलिकति कन्टेन्जियस नै भयो। जस्तो म नेपालमा छु, मेरो एकजना साथी उद्वेके भन्ने नाइजेरियामा साथी छ, त्यो नाइजेरियन हो। अनि उसँग चाहिँ मैले नाइजेरियाको बारेमा खुब संवाद गरेर मैले नाइजेरियाको बारेमा लेखेँ, अङ्ग्रेजीमा प्रकाशित गरेँ भने त्यो नाइजेरियन डायस्पोरा लिटरेचर भयो कि भएन भन्ने मेरो कुरा हो के। र म अहिले पनि मान्यता के राख्छु भने यति धेरै भोलेटाइल हामीले बनायौँ भने चाहिँ वी आर क्रिएटिङ अ लट अफ कन्फ्युजन्स। त्यसमा कन्फ्युजनहरू हुन्छ कि इमेजिनेसन जसले पनि जहाँ पनि गरेर लेख्न सक्छ। तर मलाई के लाग्छ भने जस्तो लिटरेचर अफ ट्रमा भनेको कन्टेन्ट डिफाइन हो कि, तर लिटरेचर अफ डायस्पोरा भनेको आइडेन्टिटी डिफाइन पनि हो। जस्तो हु इज अ डायस्पोरा भन्ने एउटा सेट क्याटेगोरी छ, त्यो हु इज अ डायस्पोरा भन्ने सेट गरी क्याटेगोरीको डिफिनेसन भित्र पर्ने एउटा मान्छेले
वाट मेक्स लिटरेचर डायस्पोरिक भन्ने पनि 5-6वटा क्राइटेरिया छ जसलाई हामीले इलाबोरेटली आज डिस्कसन गरेका छौँ। ती क्राइटेरिया भित्र परेर लेखेको लिटरेचर डायस्पोरिक लिटरेचर हो मेरो बुझाइ। अन्य लिटरेचर चाहिँ लिटरेचर अन डायस्पोरा हो। सो लिटरेचर अन डायस्पोरा, लिटरेचर अबाउट डायस्पोरा र डायस्पोरिक लिटरेचरमा थोरै भिन्नता राख्यौँ भने चाहिँ अलिकति सजिलो होला। नत्र चाहिँ सबै लिटरेचर गएर डायस्पोरिक लिटरेचरमा सहित हुने डर चाहिँ मैले देखेको छु। त्यो डर चाहिँ रामजी सरले लेखिदिनु होला भनेर डर होइन छ, त्यो हामीले आफ्ना आफ्ना कुरा लेख्ने हो। तर एउटा चाहिँ जस्तो हामी समालोचनाको अभ्यासमा छौँ भने हामीले क्लियर कट एउटा चाहिँ बाटो पत्ता लगाउनु चाहिँ जरुरी छ, एउटा आर्गुमेन्ट फ्लोट गर्नु जरुरी छ। यसमा चाहिँ सिद्धान्तकारहरूले काम गर्नु होला। जस्तो रामजी सर आफै सिद्धान्तकार हुनुहुन्छ। अब सर मसँग आर्गुमेन्ट त गर्दै हुनुहुन्छ, त सरको पनि दिलमा त लाग्यो कि यो केटाले भनेको कुरामा त एउटा दम त छ, किनकि 3 राउन्ड भइसक्यो आफ्नो पोजिसनमा उभिएको छ भने देयर इज समथिङ इन इट भन्ने सरले रियलाइज गर्नुभएको छ। दोस्रो कुरा चाहिँ प्रकाश सरले भनेको कुरा र रामजी सरले भनेको कुरामा म सहमत छु। डायस्पोराइजेसनको त सनातनी क्लासिकल व्याख्या, ज्युजहरूको माइग्रेसनको व्याख्या 50औं वर्ष हुनुपर्छ, सेन्चुरिज हुनुपर्छ भन्ने चिजमा चाहिँ अहिले भोलेटालिटी आएको छ। किन अहिले चाहिँ जस्तो ग्लोबलाइजेसनले देशका नेसन स्टेटका सिमानाहरू नै चाहिँ तपाईँको चाहिँ डेन्जरमा छन् होइन, सिमानाहरू नै डिकन्स्ट्रक्ट भएका छन्। र यो चाहिँ जस्तो शुद्ध नस्ल प्योर जिन भन्छ क्या, शुद्ध नस्ल प्योर जिन नै क्वेसन छ नि त। अब बच्चो भनौँ न हजुरबा एकातिरको रेसबाट आएका छन्, इन्टर रेसियल कम्युनिटी, तपाईँहरू त बाहिर बस्नुहुन्छ, कति धेरै इन्टर रेसियल कम्युनिटी आएको छ। बाउ किनियाको छ, आमा चाहिँ बुर्किना फासोको छ, छोराले चाहिँ इजरायली लिएर आयो होइन, अनि त्यहाँबाट नाति जन्मियो, अनि नातिले नर्वेजियन केटी बिहा गरेर अनि चाहिँ बच्ची जन्मी। त्यो बच्ची कहाँ जान्छ भने यो रेसियल एक्सक्लुसिभिस्ट रेसियल डेफिनेसन्सहरू पनि भत्किँदै रहेको सन्दर्भमा यो डायस्पोराको चाहिँ कुनै नेसन स्टेटसँग जोडेर अथवा कुनै प्योर कल्चरसँग गरेर जोडेका यी डेफिनेसनहरू कालान्तरमा 50 वर्ष 100 वर्ष पछाडि चाहिँ यी अमानक र इनभ्यालिड हुँदै जान्छन् भनेर प्रक्षेपण गर्न त सकिन्छ, किनकि यो पोरस रिड्रोइङ द बााउन्ड्रिजको समय भएको हुनाले। तर अहिले नै त्यो स्थिति नआएको हुनाले अहिले त हाम्रो सीमाभित्र रहेर यी डिलिमिटेसनभित्र रहेर हामीले एउटा क्लियर कट अन्डरस्ट्यान्डिङ बनाउनु जरुरी छ। र यो अन्डरस्ट्यान्डिङ होस् भनेरै मैले यो चाहिँ वाट इज ए डायस्पोरिक लिटरेचरमा यति इमोसनल भएर पेसनेटली यसमा चाहिँ चर्चा राखेको हो, अन्यथा नलियोस् होइन। ठिक छ, यो छलफल हजुर प्रकाश सर। म चाहिँ नि अब अलिक मलाई ढिला पनि हुँदै गयो मेरो भोलि अलिकति काम छ, त्यो कारणले म छुट्टिन्छु। 11:30 बज्न लाग्यो। एउटा सानो अन्तिममा चाहिँ के भन्न चाहन्छु भने दुईटा चिज हो। एउटा त यो डायस्पोराको डिस्कसन असाध्यै इम्पोर्टेन्ट छ, त्यसमा कुनै दुई मात्रै भएन। तर फेरि के पनि रहेछ भने एट द एन्ड अफ द डे राम्रो साहित्य भन्ने चिज चाहिँ इम्पोर्टेन्ट रहेछ। कहाँबाट लेखियो, कुन विषयमा लेखियो, डायस्पोरिक कन्सियसनेस भयो कि भएन भन्ने त्यो महत्त्वपूर्ण छ, मैले त्यसलाई अन्डरमाइन गरेको होइन। तर त्योभन्दा पनि अझ माथि गएर एउटा डिबेट चाहिँ के हुँदो रहेछ भने राम्रो साहित्य आयो कि आएन त। र 10 वर्षपछि 20 वर्षपछि 50 वर्षपछि सम्झिँदाखेरि अब हिस्टोरिकल ट्रेसिङ गर्दाखेरि एउटा आउटलाइन लेख्दाखेरि कतै मेन्सन त होला होइन, तर सम्झिनु पर्दाखेरि अब जियाङकोजी डायस्पोरिक हुन् कि होइनन् भनेर हामीले सम्झिँदैनौँ होइन, उनको कृति सम्झिन्छौँ। अथवा हारुकी मुराकामी अमेरिकामा बसेर लेख्छन् कि जापानमा होइन, अब त्यो चिजहरू हामी बिर्सिन्छौँ। त्यो हुनाले यो छलफल छँदैछ। तर मैले एउटा सानो रिजोइन्डर मात्रै त्यो राख्न खोजेको के भने एट द एन्ड अफ द डे रियली म्याटर गर्ने चाहिँ के रहेछ भने साहित्यको क्वालिटीले नै रहेछ। र त्यसमा पनि छलफल गर्दै गरौँला। यो आजको यो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, अनि महेशजीलाई र रामजी सरलाई तपाईँहरूलाई पनि धन्यवाद। र भविष्यमा पनि फेरि यस्तो खालको छलफलहरू गरिराखौँ। यसरी नै भनौँ न आइडियाहरू अगाडि आउने हो, क्ल्यारिटी हुने हो। यति भन्दै सबैजनालाई धन्यवाद दिँदै म चाहिँ बिदा हुनु। थ्याङ्क यू प्रकाश सर, तपाईँको यो समय र विचारका लागि। म अब हामी पनि धेरै लामो त बस्दैनौँ, तर अझै अब यो हाम्रो बसाइ त बस्नुपर्ने छ। एउटा मात्रै क्वेसन, एउटा उदाहरण मात्रै दिएर अनि फेरि यो बसाइलाई अर्को समयमा हामी फेरि जोडिनेछौँ। किनभने क्वेसनै मैले यो नेपाली डायस्पोराको बारे केही कुराहरू गर्न मन थियो, लेखनको बारेमा चाहिँ त्यतातिर पस्नै पाइएन आज। अस्ति यो अस्ट्रेलियाको प्रधानमन्त्री स्कट मोरिसनले अहिलेको यो कोरोना भाइरस पछाडि
हुन्छ होइन म सुनाउँछु मात्रै अनि तेरो सकिएन भने छोडिदिउँला छ। यो कोरोना भाइरसको यो अहिलेको यो इकोनोमिकल विभिन्न कुराहरूमा परिरहँदाखेरि चाइनासँगको सम्बन्ध बिस्तारै इन्डियासँग विस्तार गर्ने तरिकाले उनले यो केही इन्डियन परिकारहरू पकाएर अनि त्यसलाई चाहिँ फेसबुकमा सेयर गरेको देखियो। अनि इन्डियन कम्युनिटी नेपाली कम्युनिटी पनि विभिन्न कुराहरू देख्यो। यस्ता कुराले चाहिँ कतिको यो डायस्पोरिक यो डायस्पोरा ग्लोबल डायस्पोरामा यी कुराहरूमा कतिको अर्थ राख्छ। मैले महेशजीबाट छोटो सुन्छु अनि आज बिदा हुन्छु, तर यो कुरालाई फेरि अर्को बसाइमा नबसिकन सकिएन। त्यही कुरा हो क्या, जस्तो टिएस इलियटले अब्जेक्टिभ कोरिलेटिभ भन्छन् क्या, एउटा चिज छ क्या कन्सेप्ट। अब्जेक्टिभ कोरिलेटिभ भनेको के हो भन्दा तपाईँभित्र फिलिङ हुन्छ नि, प्रेमको हुन्छ, सम्झनाको फिलिङ हुन्छ, रिसको हुन्छ, राहतको हुन्छ। त्यो केही वस्तुलाई देखेपछि तपाईँभित्र त्यो चिज प्रोभोक हुन्छ क्या कहिलेकाहीँ। वस्तु अथवा घटनालाई देखेपछि जस्तो कुनै गाना सुन्नुभयो होइन, त्यो गाना कतै बज्यो भने तपाईँलाई घरको सम्झना आउँछ, किनकि त्यो गानासँग त्यो घरको केही न केही कनेक्टिभिटी थियो। कुनै परिकार देख्नुभयो भने घरको सम्झना आउँछ। भने डायस्पोरामा चाहिँ के हुन्छ भने केही पनि चिजहरूले घर देशको सम्झना गराउँछ नि, त्यसप्रति अति मोह हुन्छ क्या। हेर्नुहोस्, यो डायस्पोराहरूको स्वभाव हो, त्यो माइग्रेन्टहरूको पनि स्वभाव हो, जो घर छोडेर जान्छ। जस्तो हामी चीनमा जाँदाखेरि अथवा जापानमा जाँदाखेरि गुन्द्रुक सिन्की खान पायौँ भने त्यो बडा मजा आउँछ नि। घरमा चाहिँ जहिले गुन्द्रुक पकाउँछन् भनेर झगडा गरिरहने मान्छे पनि, जस्तो 81 टोकियोमा गुन्द्रुक खान पाउँदाखेरि सिन्की होइन, त्यो चाहिँ के हुन्छ खुसी। यो अब्जेक्टिभ कोरिलेटिभ हो, दिज आर कल्चरल आइकन। र यसले त्यो उसको त्यो चाहिँ सम्झनासँग र त्यो सम्झना सँगसँगै आइडेन्टिटी फर्मेसनसँग गाँसिएको तन्तु भएको हुनाले यसले जहिले पनि अपिल गर्छ। हेर्नुहोस्, जहिले पनि अपिल गर्छ। र त्यो जस्तो इन्डियनहरूलाई गर्दाखेरि नेपाली किन खुसी भयो भन्दा त्यो फुड हेबिटमा धेरै ओभरलेप छ नि त, इन्डियन फुड र नेपाली फुड त। जस्तो तपाईँ हिमालबाट दक्षिण जाँदै लानुभयो त्यो इन्टरफेसमा भने इन्डियन फुड र नेपाली फुड त छुट्याउनै सक्दैनौँ हामी, त्यो यसरी ओभरलेप हुन्छ नि। अनि त्यो बिकज वी सेयर द टेस्ट होइन। अनि चाहिँ अस्ट्रेलियाको प्रधानमन्त्रीले सेयर गर्दाखेरि इन्डियनहरू त खुसी भइहाले, अनि नजिकका आउनेले नेपालीहरू पनि खुसी भए। त्यसको त कल्चरल कारण चाहिँ त्यो। यसको कारणले यो कारणले गर्दाखेरि जस्तो यो कनेक्टिभिटी छ नि, यो चाहिँ डायस्पोराको यस्ता राजनीतिक आर्थिक रूपमा यस्ता कुराहरूले प्रभाव बढी पारिरहेको देखिन्छ। पक्कै पनि तपाईँले भने जस्तो यो हामी पनि खुसी भएको थियौँ त्यहाँ देख्दाखेरि। म है पर्सनल्ली पनि खुसी भएको थिएँ। अब यो त मैले एउटा सानो जाँदा एउटा प्रसङ्ग मात्रै जोडेको। यो बसाइलाई अलिकति लम्ब्याएर अलिक बढी नेपाली लिटरेचरको यो डायस्पोरिक लिटरेचरको बारेमा कता जाँदैछ, के लेखिएका छन्, साँच्चै लेखिएका केही उदाहरणहरू पनि लिएर यो चाहिँ भयो कि भएन भन्नेतर्फ पनि जाने मेरो केही कविताहरू लिएर बसेको थिएँ। आज भ्याइएन। अर्को बसाइमा आउने शनिबारको बसाइमा चाहिँ मैले अन्य नेपालमै बसेर डायस्पोराको क्षेत्रमा काम गरिरहनु भएको केही सिनियर व्यक्तित्वहरूसँग म कुरा गर्नेछु। त्योभन्दा अर्को बसाइमा फेरि यहाँहरूसँग जोडिएर यी विषयहरूमा बाँकी रहेका विषयहरूमा सिद्ध्याउँला। आजलाई भने यो झन्डै 1.5 घन्टा बसियो। यो समयका लागि महेश पौडेल सर, प्रकाश सुवेदी सर मेलबर्नबाट र रामजी तिमिल सिन्हा सर नेपाल साथै हुनुहुन्छ, तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिँदै धेरै व्यक्तित्वहरूले हामीलाई हेरेर बस्ने धेरैभन्दा धेरै व्यक्तित्वहरूले यहाँ लेख्नु भएको छ, क्वेसनहरू छन्, ती सबैको एन्सर गर्न सकिएन। तर गोलमोटल रूपमा यहाँहरूले व्यक्त गर्नुभएका अभिव्यक्तिहरूबाट उहाँहरूको एन्सरको क्वेसनहरूको पनि कतै न कतै एन्सर आइसकेको छ। फेरि पनि यो विषयमा हामी छलफल गर्नेछौँ। यो डायस्पोरा लिटरेचरको पेज इनएपिज.com पेज र asnepalnews.com को पेज सहित हामीलाई हेरेर बसिरहनु हुने तमाम डायस्पोरामा रहनुभएका तर डायस्पोरा भइसक्नुभएका, भइ नसक्नुभएका, नेपालमा रहनुभएका सबै श्रोताहरूलाई पनि म नमस्कार गर्दै आउने शनिबार आजको समयमा नेपालको समयअनुसार पाउने 6 बजे डायस्पोरिक विषयलाई नै लिएर बहस गर्नेछौँ। र त्यस पछाडि भने फेरि म मजिरत रामजी सर लगायतलाई यो छलफलमा छुटेका विषयहरू छलफल गर्नेछौँ। आजलाई भने म लगायत सबै मेरा 3 जना पाहुनाहरूलाई बिदा दिनुहोस्। हस्त नमस्कार। नमस्कार, धन्यवाद, धेरै धन्यवाद।